उहाँले बोलेको असाध्यै अभद्र, कसैले पनि सुन्न नसक्ने। अब त 10,000 हाल्ने अवस्था पनि हुँदैन, आएर त मन्त्रीले यहाँ संसदमा गाली खान्छ। भन्नुपर्ने विषय त धेरै छ, तर सबै कुराहरू यहाँ भनिरहनु पनि कुनै बेला आवश्यक हुँदैन। मन्त्रीज्यूले गल्ती गरे भनेर माफी माग्न पनि नसक्ने, गल्ती पनि गरिराख्ने, अनि हामी सांसदहरू सुनेको केही पनि भएको छैन जस्तो गरेर मन्त्रीज्यूले बोलेको हामीले सुनिरहने, पचाइराख्ने हो भनेदेखि त यो राजनीतिक कल्चर, हामीले यो संसदीय प्रणाली हामीले कतातिर लैजाँदैछौँ भन्ने कुरामा एकदमै धेरै चिन्ता उत्पन्न भएको छ। गल्ती हुन्छ मान्छेबाट, तर गल्ती भइसकेपछि मेरो गल्ती भयो भनेर स्वीकार्न सक्नुपर्छ। यदि स्वीकार्न सकिँदैन भनेदेखि राजीनामा दिनुपर्छ। सम्माननीय अध्यक्षज्यू, यो हाम्रो माग हो। यो मैले मेरो लागि भनेर मात्रै भनिरहेको छैन। यो संसदीय अभ्यासमा सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको आचरण दिन वा दिन खच्किँदै गइरहेको छ। यो प्रवृत्तिको अन्त गर्न उहाँले बोलेको असाध्यै अभद्र, कसैले पनि सुन्न नसक्ने अपाच्य अडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा करिब 1 हप्तादेखि त्यो अडियोले सबैको ध्यान आकृष्ट गरेको छ। हामी धेरैजना मान्छेहरू त्यो अडियो सुन्न सक्ने अवस्थामा पनि छैनौँ र सबैले प्रश्न उठाइरहेका छन्, सार्वजनिक पद धारण गर्ने व्यक्तिले यसरी बोल्न मिल्छ कि मिल्दैन। उहाँले जुन किसिमको गाली गलौज गर्नुभएको छ, जसरी आइरहेको छ अडियोमा, त्यो गाली गलौज सर्वसाधारण मान्छेले गर्न सक्दैन। हामी सार्वजनिक पद धारण गरेर बस्ने व्यक्तिहरूले त यो क्षम्य हुनै नहुने खालको काम गरेको मलाई महसुस भएको छ। हुन त यो यस्तै खालका कुराहरू पहिला पनि नभएका होइनन्। प्रधानमन्त्री सुशील कोइराला हुनुहुँदाखेरि तात्कालीन कृषि मन्त्रीले एकजना महिलासँग हिलो छ्यापाछ्याप गरेर खेल्दाखेरि, असार 15मा खेल्दाखेरि यस्तै तरिकाले विरोध भएको थियो र तात्कालीन प्रधानमन्त्रीले पनि उहाँलाई राजीनामा दिन लगाउनु भएको थियो। मन्त्री आफैले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र राजीनामा दिनुभएको थियो। त्यस्तै गरिकन पछि फेरि कानुन मन्त्रीले विदेशमा जाने महिलाहरूको विरुद्धमा, महिलाहरूको बारेमा बोलेको टिप्पणीले गर्दाखेरि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र त्यसपछि उहाँ सम्बद्ध पार्टीले पनि कारबाही गरेर निकालेको थियो। अहिलेको हाम्रो मन्त्रीज्यूले जसरी बाहिर यसरी बोलेर यो अडियो आएको छ, यो अडियोले सबैले हामीलाई प्रश्न गर्न थालेका छन्। प्रधानमन्त्रीज्यूले त सुन्नु भएन, बुझ्नु भएन अथवा पचाउनु भयो, मलाई थाहा छैन। उहाँ सम्बद्ध राजनीतिक दलले पनि यसलाई एकदमै साधारण ठानेको होला, त्यो पनि मलाई थाहा छैन। तर संसदले यसलाई साधारण ठान्न सक्दैन सम्माननीयज्यू। त्यसले गर्दाखेरि उहाँ बोलेको जुन अभद्र अडियो टेप बाहिर आएको छ, उहाँले महिलालाई नै केन्द्रित गरेर गाली गर्नुभएको छ। फेरि पुरुषलाई गाली गर्नुभएको छ, तर महिलालाई नै चाहिँ त्यसको गाली गलौजको केन्द्र पनि बनाउनु भएको छ। यो अभद्रता, यो सही हुँदैन र यसको लागि चाहिँ मैले आज यो संसदमा सम्बोधन गर्नुभन्दा पहिला सार्वजनिक रूपमा मन्त्रीज्यूले माफी माग्नुपर्छ भनेर मैले सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य, तपाईँ बस्नुहोस्। माननीय मन्त्रीको ध्यान गयो के होला, माननीय मन्त्रीलाई म समय उपलब्ध गराउँछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2079-80 का लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट उप मिति 2079-3/8 गते राष्ट्रिय सभाको बैठकमा मान्य सांसदज्यूहरूले उठाउनुभएका प्रश्नहरूको जवाबसहित आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आगामी आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको विनियोजन विधेयक उप संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयमा मान्य सदस्यज्यूहरूले व्यक्त गर्नुभएको गहन सुझाव, सल्लाह र जिज्ञासाका लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी आर्थिक वर्षका लागि मन्त्रालयबाट अघि सारिएका कार्यक्रमहरूप्रति सकारात्मक टिप्पणी गरी मलाई यस क्षेत्रको विकासका लागि ऊर्जा प्रदान गर्नुहुने मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आगामी आर्थिक वर्षका लागि तर्जुमा गरेको बजेट नेपालको संविधान चालू 15औं योजना संस्कृति पर्यटन तथा नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कानुनहरू, क्षेत्रगत नीति, नेपालको राष्ट्रिय पर्यटन रणनीति गुरु योजना 2016 देखि 2025 तथा आवा 79-80 का लागि नेपाल सरकारको स्वीकृत वार्षिक नीति तथा कार्यक्रम समेत आधार तयार गरिएको विषयमा यस सम्मानित
सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई प्रश्न पार्न चाहन्छु। सभा अध्यक्ष महोदय, मन्त्रालयलाई प्राप्त बजेट सिलिङ कार्यक्रमको माग, औचित्य र आवश्यकता तथा क्षेत्रीय सन्तुलनलाई बजेट तथा कार्यक्रममा तयारीका सन्दर्भमा ध्यान दिइएको बेहोरा मान्य सदस्यज्यूहरूलाई विश्वास दिलाउन चाहन्छु। विनियोजन विधेयकमा मेरो मन्त्रालयसँग सम्बन्धित विषयमा 15 जना मान्यज्यूहरूले जिज्ञासा राख्नु भएको थियो। जिज्ञासा राख्ने सबै मान्यज्यूहरूलाई पुनः धन्यवाद दिँदै छलफलमा उठेका विषयमा निम्नअनुसार प्रश्न पार्न चाहन्छु। साना साना कार्यक्रम बजेट छरिएको विषयमा मान्यज्यूहरूले कुरा यहाँ उठाउनु भएको छ। मान्य भगवती देउपाने, सोनाम गेल्जे शेर्पा, माया प्रसाद शर्मा, हरिनारायण चौधरी, राजेन्द्र लक्ष्मी गैरे र मान्य गोपी बहादुर हमालज्यूले राखेको प्रश्नमा मैले नेतृत्व गरेको मन्त्रालयमा मूलतः 3वटा विषयसँग सम्बन्धित रहेको छ। संस्कृति, पर्यटन र नागरिक उड्डयन। त्यसमध्ये पर्यटन र नागरिक उड्डयन क्षेत्र तथा केही महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू जस्तै पशुपति क्षेत्र, लुम्बिनी क्षेत्रको विकासमा ठुलो बजेटको आवश्यकता रहेको छ। तर दूर दराजसम्म छरिएर रहेका स्थानीय नागरिकहरूका आस्थाका केन्द्रको रूपमा रहेको मठ मन्दिर मस्जिद लगायत धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षण गर्नु सरकारको संवैधानिक दायित्व आउने हुँदा त्यस कार्यक्रममा बजेट व्यवस्था गर्नुपर्ने हुन्छ। सोही आधारमा आवश्यक बजेट विनियोजन गरिएको छ। नीति तथा कार्यक्रम र बजेटमा तालमेल नभएको सम्बन्धमा मान्य खिमलाल भट्टराईले राखेको प्रश्नमा सम्मान्य अध्यक्ष महोदय, विनियोजन विधेयकमा प्रस्तावित बजेट सरकारको नीति तथा कार्यक्रमभन्दा बाहिर नरहेको विश्वास दिलाउन चाहन्छु। संस्कृति, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा रहेको क्षेत्रगत नीतिलाई सम्बोधन गर्नका लागि बजेट केन्द्रित रहेको छ। यद्यपि न्यून बजेट सिलिङका कारण कतिपय कार्यक्रमहरू बजेट समावेश गर्न सकेको छैन। तर पनि प्रस्तुत बजेटको प्रभावकारी कार्यान्वयन गरी नीति तथा कार्यक्रममा उल्लेखित प्रतिबद्धताहरू पुरा गर्दै लैजाने विश्वास दिलाउन चाहन्छु। हवाई सेवा सुरक्षित र भरपर्दो नभएको सम्बन्धमा मान्य राजेन्द्र लक्ष्मी गैरेजीले राख्नुभएको प्रश्नमा विश्वभरि नै हवाई जहाज उत्पादन कम्पनी र नियमकारी निकायले तय गरेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निश्चित समयावधिमा पाट पूर्जा अनिवार्य रूपमा परिवर्तन गर्नुपर्ने, तोकिएको समय तालिका अनुसार मर्मत सम्हार गर्नुपर्ने विश्वव्यापी मान्यता रहेको छ। नेपालमा समेत सोही अनुसार नियमित मर्मत सम्हार गरी हवाई सेवालाई सुरक्षित बनाउने कार्य भइरहेको छ। ब्रान्ड न्यू विमान बाहेक नेपालले दुर्गम उडानका लागि नन प्रेसराइज विमान ल्याउँदा 20 वर्ष र सुगम भेगमा उडान भर्ने मजौला तथा प्रेसराइज जहाज ल्याउन 15 वर्षको अवधि नियम बनाएको छ। यो नियमलाई हामी 5 वर्ष घटाएर क्रमशः 15 र 10 वर्षमा बनाउने तयारीमा छौँ। हालै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको अडिटले नेपालको हवाई सुरक्षा उल्लेखनीय प्रगति भएको देखिएको छ। विश्वको औसत उडान सुरक्षा दर 67% र एसिया पेसिफिक क्षेत्रको औसत 63% रहेको सन्दर्भमा नेपालले हवाई इतिहासमा पहिलो पटक उडान सुरक्षा अडिटमा 70.1% अङ्क प्राप्त गरेको छ। एसिया पेसिफिक क्षेत्रको तथा विश्वको औसत अङ्कभन्दा नेपालको प्राप्त गरेको अङ्क अधिक हुनु हवाई सुरक्षा तथा नियमनमा हामीले गरेको प्रयासले प्रतिफल रहेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अडिटले औल्याएका विषयहरूमा मन्त्रालयले गम्भीर रूपमा लिई हवाई सुरक्षा मजबुत गरिनेछ। यसका साथै हवाई सेवा र सुरक्षा सम्बन्धी नीति, प्रविधि, विधि र क्रियाकलापमा समेत सुधारात्मक कार्यहरू अगाडि बढाइएकोले सेवाको गुणस्तर र विश्वसनीयता थप अभिवृद्धि हुने देखिन्छ। हवाई क्षेत्रलाई सुरक्षित, विश्वसनीय र भरपर्दो बनाउन मन्त्रालय प्रतिबद्ध छ। त्यसका लागि कानुन, कार्यविधि र संस्थागत पुनर्संरचना सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्राधिक र नियमकारी निकाय बनाइएको विधेयकको मसौदा राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा आइसकेको छ। सरकारवालासँग छलफल गरेर यसलाई चाँडै अघि बढाइँदैछ। नेपाल वायु सेवा कम्पनीलाई आफ्ना सदस्य मुलुकमा उडान निषेध गर्ने युरोपियन युनियनसँग निरन्तर भइरहेको छलफल सकारात्मक दिशातर्फ बढेका छन्। पाल्पा अवस्थित भगवती मन्दिर बजेट अभाव भएको सम्बन्धमा मान्य राजेन्द्र लक्ष्मी गैरेजीले राख्नुभएको प्रश्नमा सम्मान्य अध्यक्ष महोदय, सीमित स्रोत साधन माग गरेका सम्पूर्ण योजनाहरू समावेश गर्न नसकिएकै हो। कतै बजेट दोहोरोपन भएको, बजेट छुट्न गएका
क्षेत्र लगायत कार्यक्रम संशोधनबाट समेत संशोधन गर्न सकिनेछ। तर मेरो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सिलिङ विगतभन्दा करिब 10.5 अरबले घट्न गएको हुनाले बारम्बार मान्य अर्थमन्त्रीलाई भेटेर क्याबिनेटको मिटिङमा कुरा राख्दा पनि सुनवाई भएन। त्यसले गर्दाखेरि थुप्रै मान्यज्यूले राखेको प्रश्नमा मैले बजेटको व्यवस्थापन गर्न सकिनँ। यदि बजेट प्राप्त भएको भए अवश्य पनि तपाईँहरूको सबैको माग सम्बोधन हुने थियो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथै 10 लाख पर्यटक भित्राउने सम्बन्धमा मान्य बिमला घिमिरेले राख्नुभएको प्रश्नमा कोरोना महामारीबाट विश्व मुक्त हुने क्रममा रहेको र विश्वमा आर्थिक पुनरुत्थान भई आयमा वृद्धि हुँदै गएको छ। पर्यटकीय गतिविधिहरू पुरानै लयमा फर्किने क्रममा रहेको छ। नेपालमा पछिल्ला महिना औसत 50,000 को हाराहारीमा पर्यटकको आगमन भइरहेको छ। आगामी सेप्टेम्बरदेखि डिसेम्बरसम्म उल्लेख्य रूपमा पर्यटकको सङ्ख्या थप बढ्ने देखिएको हुँदा सन् 2018 को 10 लाख आगमनलाई आधार मान्दा पर्यटकहरूको नेपाल आगमन भएको आँकडालाई आधार मान्दा सोही बमोजिम 10 लाख पर्यटक भित्राउन सहजै सम्भव रहेको देखिन्छ। 7वटै प्रदेशमा पर्यटकीय पूर्वाधारतर्फ सन्तुलित पूर्वाधारका योजना ल्याइएका छन्। हिमाल आरोहण तथा पदयात्राको सहजताका लागि ग्रेट हिमालयन ट्रेड सुधारका लागि पर्यटन विभाग मार्फत बजेट विनियोजन गरिएको छ। पर्यटकीय क्षेत्र विकासका लागि करिब 200वटा पालिकासँग साझेदारी कार्यक्रम सञ्चालन गर्ने 90 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै 7वटै प्रदेशमा हिल स्टेसन संस्कृति पदमार्ग बजेट विनियोजन गरिएको छ। सम्मान्य अध्यक्ष महोदय, भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइएको छ। 7 दशकपछि थपिएको यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भावी पुस्ताका लागि हाम्रो नासो हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब विगतमा जस्तो हवाई चाप न्यून भई हवाई यात्रा सहज हुनेछ। काठमाडौँ विमानस्थललाई 24 घण्टा सञ्चालनमा ल्याइएको कारण समेत पर्यटकीय वृद्धिमा टेवा पुग्नेछ। बिमस्टेक क्षेत्रमा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित बिमस्टेक सदस्य राष्ट्र पर्यटन मन्त्री स्तरीय सम्मेलन आयोजना गर्ने गरी कार्यक्रम तय गरिएको छ। पर्यटन विकासका लागि नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरूसँग अन्तर्क्रिया कार्यक्रम प्रस्ताव गरिएको छ। होटल तथा क्यासिनोको सञ्चालन र सेवा प्रवाहको नियमनलाई प्रभावकारी बनाउँदै लगिएको छ। 2070 सालमा क्यासिनो नियमावली जारी भए पश्चात साबिकका इजाजत लिएका क्यासिनोहरूले समेत इजाजत लिनुपर्ने र हरेक वर्ष नवीकरण गराउनुपर्ने लगायतका कानुनी प्रावधान हुँदाहुँदै सो कानुनी प्रावधान बमोजिम नवीकरण समेत नगरिएको कारण इजाजत रद्द गर्ने गरी निर्णय भएकोमा सो निर्णय उप सम्मानित सर्वोच्च अदालतमा रिट गरेकोमा अदालतबाट नियमित सञ्चालन गर्न दिनु भनी जारी भएको आदेशलाई आधार मानी क्यासिनोहरूलाई सञ्चालन हुँदै आएका थिए। तर हरेक सालको आर्थिक ऐनको प्रावधान बमोजिम बुझाउनु पर्ने नवीकरण दस्तुर बक्यौता रहँदै आएकोमा विगत सरकारहरूले समेत सरकारी बक्यौता उठाउन पहल नगरेको अवस्थामा म मन्त्रालयको नेतृत्वमा आएपछि रोयल्टी उठाउन पटक पटक पत्राचार र सार्वजनिक सूचना जारी गर्दा समेत सरकारी बक्यौता रकम नबुझाइ अटेर गरी क्यासिनोहरूलाई सञ्चालन हुँदै आएको अवस्थामा पछिल्लो पटक केही क्यासिनोबाट करिब 1 अरब रुपैयाँ असुल गराएको छु। होटल लगायत निजी क्षेत्रमा आकर्षण र लगानी वृद्ध हुँदै गएको अवस्थामा यसले सङ्ख्यात्मक तथा गुणात्मक रूपमा पर्यटन अभिवृद्धि हुने विश्वास लिएको छु। यो रोजगारीसँग प्रत्यक्ष जोडिएको पनि हो। थप पर्यटक भित्राउने सम्बन्धमा विदेश स्थित नेपाली दूतावास कूटनीति नियोगहरू गैर आवासीय नेपाली तथा नेपाली डायस्पोरियासँग समन्वय गरिने अवधारणा मन्त्रालयले लिएको छ। पर्यटन पूर्वाधार र उपजको विविधीकरण गर्दै पर्यटकको बसाइ अवधि र प्रति पर्यटक प्रतिदिन खर्च बढाउन जोड दिने कार्यक्रम तयार गरिएको छ। विराटनगर विमानस्थलको सम्बन्धमा मान्य गोपी बहादुर हमालजीले राख्नुभएको प्रश्नमा विराटनगर विमानस्थल विस्तारका लागि नेपाल सरकार मन्त्री परिषदबाट मिति 2077-7-27 मा 126.46 बिघा जग्गा अधिग्रहण गर्ने निर्णय भएको थियो। उक्त निर्णय कार्यान्वयनका लागि 16 अरब बजेट आवश्यक पर्ने अनुमान प्राप्त हुन आएको थियो। उक्त कार्यको लागि चालु आवामा नेपाल सरकार, प्रदेश सरकार र महानगर
पालिकाबाट समेत बजेट विनियोजन हुन सकेको छैन। साथै आगामी आवामा समेत 16 अरब रुपैयाँ बजेट व्यवस्थापन गर्न नसकेको हुँदा पछिल्लो समय 84.14 बिघा जग्गा मात्र प्राप्ति गर्ने गरी निर्णय पुनर्को लागि प्रस्ताव प्राप्त भएको छ। उक्त विषयमा चाँडै नै निष्कर्षमा पुगी कार्य अघि बढाइनेछ। दाङको तुलसीपुरमा रहेको विमानस्थलको लागि बजेट कम भएको सम्बन्धमा मान्य जगत प्रसाद शर्माजीले राख्नुभएको प्रश्नमा दाङको तुलसीपुरमा रहेको तरी गाउँ विमानस्थलको लागि आगामी आवाको लागि रु 2 करोड बजेट विनियोजन भएको छ। पर्यटन मन्त्रालय बजेट सीमा घटेको परिप्रेक्ष्यमा बजेट व्यवस्थापन भएको हुँदा यसलाई प्रभावकारी कार्यान्वयन हुँदै गए कार्यक्रम संशोधन समेत सम्बोधन गर्दै लगिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै आन्तरिक नेपाल नागरिक उड्डयन प्राधिकरणसित पनि करिब वार्षिक 14 देखि 15 अरब बजेटको व्यवस्थापन हुने भएकोले आन्तरिकबाट पनि यसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लुम्बिनी क्षेत्रको सम्बन्धमा मान्य बिमला घिमिरे, मान्य खिमलाल भट्टराईजीले उठाउनु भएको प्रश्नमा लुम्बिनी क्षेत्रको विकास राष्ट्रिय गौरवको समेत आयोजना भएको हुँदा यता शक्य बजेट व्यवस्था गर्ने कोसिस गरिएको छ। लुम्बिनी विकास गुरु योजना बमोजिम कार्यको लागि 155 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। भगवान बुद्ध र बुद्ध धर्म सम्बन्धी प्रत्यक्ष रूपमा सम्बन्ध भएका कपिलवस्तु जिल्लाका 7 वटा नवलपरासी जिल्लाको रामग्राम र रूपन्देही जिल्लाको लुम्बिनी र देवदह क्षेत्रलाई समेटी नेपाल सरकारले यसअघि नै बृहत्तर लुम्बिनी क्षेत्र घोषणा गरिसकेको छ। बृहत्तर लुम्बिनी क्षेत्रभित्रको पुरातात्विक क्षेत्रको गुरु योजना लुम्बिनी विकास कोष मार्फत बनिरहेको छ। स्थानीय तह समेत समन्वयमा पहुँच मार्ग निर्माण भइरहेको छ। कपिलवस्तु जिल्लाको तिलौरा कोटमा 75 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेमा 35 बिघा जग्गा अधिग्रहण भइसकेको छ। बाँकी जग्गा अधिग्रहणका लागि आगामी वर्ष रु 15 करोड बजेट विनियोजन भएको समेत जानकारी गराउँदै प्रश्नकर्ता मान्यज्यूहरूलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, यहाँहरू बसिदिनुहोस्। माननीय सदस्यहरूलाई म पुनः बस्न आग्रह गर्दछु। उहाँले हमाल भन्नुभयो पटक पटक, त्यसलाई सच्याउँदा राम्रो होला भन्ने लागेको छ। धन्यवाद। धन्यवाद मान्यजी। माननीय सदस्यहरू, तपाईँहरूले राख्नुभएको विषयमा सिङ्गो सदनले को ध्यानाकर्षण भएको छ। सम्बन्धित मन्त्रीले सुन्नुभएकै छ। बोल्ने पालो उहाँकै छ। फेरि पनि उहाँले केही जिज्ञासाहरू यहाँहरूले राख्नुभयो भने त्यहाँ जवाब दिनुहुनेछ। आफ्नो विषयमा उठेको विषयमा प्रश्न पार्ने सम्बन्धित मन्त्रीको आफ्नै कर्तव्य पनि हो। यसकारण माननीयहरूलाई म बस्न आग्रह गर्दछु। माननीयहरू, यहाँहरू बस्दिनुहोस्। माननीय सदस्यहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2079 माथिको विनियोजन शीर्षकमा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दिनुभएको जवाबको सम्बन्धमा स्पष्टीकरण सोध्न कुनै पनि माननीय सदस्य नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। मान्यहरू बस्दिनुहोस्। माननीय बिमला राई। सम्माननीय अध्यक्षज्यू, मन्त्रीहरू, सांसदहरू, कर्मचारीहरू, न्यायाधीशहरू सार्वजनिक पद धारण गरेको व्यक्तिहरू हो। उहाँहरूले देखाएको चरित्रले समाजलाई कतारी अगाडि बढाउने भन्ने कुराको निर्धारण गर्छ।
यस्तो संवेदनशील विषयमा मन्त्रीज्यूले गल्ती गरे भनेर माफी माग्न पनि नसक्ने, गल्ती पनि गरिराख्ने, अनि हामी सांसदहरू सुनेको केही पनि भएको छैन जस्तो गरेर मन्त्रीज्यूले बोलेको हामीले सुनिरहने, पचाइराख्ने हो भनेदेखि त यो राजनीतिक कल्चर हामीले, यो संसदीय प्रणाली हामीले कतातिर लैजाँदैछौँ भन्ने कुरामा एकदमै धेरै चिन्ता उत्पन्न भएको छ। गल्ती हुन्छ मान्छेबाट, तर गल्ती भइसकेपछि मेरो गल्ती भयो भनेर स्वीकार्न सक्नुपर्छ। यदि स्वीकार्न सकिँदैन भनेदेखि राजीनामा दिनुपर्छ। सम्माननीय अध्यक्षज्यू, यो हाम्रो माग हो। यो मैले मेरो लागि भने मात्रै भनिराखेको छैन। यो संसदीय अभ्यासमा सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको आचरण दिन वा दिन खच्किँदै गइरहेको छ। यो प्रवृत्तिको अन्त गर्नको लागि पनि यो माग आज मैले राखेको हो र यसमा यो माग चाहिँ मेरो निरन्तर रहि नै रहेको छ र अहिलेको मन्त्रीज्यूले फेरि पनि सम्बोधन गर्नुभयो भने पनि यो माग फेरि पनि तेर्सी नै रहनेछ उहाँ अगाडि। किनभने उहाँमा अलिकति पनि नैतिकता छ भनेदेखि त राजीनामा दिन पर्थ्यो, नभए पनि कम्तीमा गल्ती भयो, मैले गल्ती गरेँ भनेर भन्न नसक्ने हो भनेदेखि यो चाहिँ हाम्रो संसदीय व्यवस्थाप्रतिकै खतरा हो भनेर मैले बुझ्छु। त्यसकारण पनि म बस्न सकिराखेको छैन। धन्यवाद। माननीय सदस्यहरू, सम्बन्धित मन्त्री र सिङ्गो सदनको ध्यान गएको छ, यसकारण म यहाँहरूलाई बस्न आग्रह गर्छु र अर्को मन्त्रीको पालो भएको हुँदा यहाँहरूलाई म बस्न फेरि पनि अनुरोध गर्छु। माननीय सदस्यहरू बस्दिनु माननीय सदस्यहरू। छलफलमा उठेका प्रश्नहरूको मात्र जवाब दिन समय उपलब्ध गराउँछु। को मौलिक हक कार्यान्वयनको सन्दर्भमा, आवासको हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा 15औं पञ्चवर्षीय योजनाले प्रक्षेपण गरेको यो रूपान्तरणकारी आयोजनाहरू र त्यसले गर्दा मुलुकलाई एउटा गेम चेन्जर प्रोजेक्टहरू सञ्चालन गरेर आर्थिक विकास वृद्धि गर्नको लागि, दिगो विकासका लक्ष्यहरू हासिल गर्नको लागि केही अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा नेपाल सरकारले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि त्यसमा आधारित आफ्ना कार्यक्रम र प्राथमिकताहरू गर्ने सन्दर्भमा के कामहरू भएका छन् भन्ने सन्दर्भमा गरेका केही सैद्धान्तिक र विनियोजन शीर्षकहरू हेरेर त्यसका सन्दर्भमा केही टिप्पणी र केही सुझावहरू राख्नु भएको थियो। त्यसै गरी कतिपय मान्य सदस्यज्यूहरूले उस्तै प्रकृतिका कामहरू डुप्लिकेसन पालिकाका पालिकाहरूले प्रदेश र सङ्घीय सरकारको शहरी विकास मन्त्रालयले गरिरहेको छ। यस्तो डुप्लिकेसन किन र हामी कसरी यसको अन्त्य गर्ने भन्ने सन्दर्भमा केही मार्गदर्शन र केही सुझावहरू राख्नुभएको छ। त्यसै गरी खास गरी शहरी विकास मन्त्रालय र अरू लाइन मिनिस्ट्रीसँग काम बाँडफाँडको सन्दर्भमा कसले के काम गर्ने, जस्तो सिंहदरबार सङ्घीय सचिवालय आयोजनाभित्र कसले के काम गर्ने, मानव त्यहाँ कुनै पूर्वाधारका काम गर्ने हो नि कसले गर्ने, गृह, महिला या शहरी विकास या कुन मन्त्रालयले भन्ने सन्दर्भमा त्यसको कार्यक्षेत्रसँग मन्त्री परिषदको कार्यविभाजन नियावली 2074सँग आधारित भएर केही विद्वान मान्य सदस्यज्यूहरूले यो विषयहरू उठाउनु भएको छ। त्यसै गरी गरिबी निवारणसँग, रोजगारीसँग र भोलिको सुन्दर सफा र एकदम दिगो विकाससँग आधारित सहर कस्तो हुन्छ भन्ने सन्दर्भमा र विनियोजनका कामहरू खास गरी नेपालको संविधान अनि संविधानले प्रदत्त गरेको संघीयताको मर्म र त्यसमा आर्थिक वित्तीय हस्तान्तरणको सन्दर्भमा हामीले कस्ता कार्यक्रम गऱ्यौँ भन्ने आसपासमा यस्ता प्रश्नहरू गरेको भएर मैले सबै कुराहरू सुनेर त्यसलाई आफैले नोट डाउन गरेर यसका केही सैद्धान्तिक अवधारणा, गर्न खोजेको कुरा र के गरेका छौँ भन्ने कुरा चाहिँ मात्रै मैले भन्न चाहन्छु। र कतिपय मान्य सदस्यहरूले चालु आर्थिक वर्षका कार्यक्रमहरूमा बजेट शीर्षकमा देखिएन नि, के कार्यक्रम काटिएको हो भन्ने सन्दर्भमा सोधिएका कुरा, कतिपय बहुवर्षीय आयोजना भएका कुरा र खास गरी आवासको हकसँग सम्बन्धित जनता आवास, सुरक्षित नागरिक आवाससँग सम्बन्धित कामहरू के भएको छ भन्ने सन्दर्भमा राखेका मैले सम्माननीय अध्यक्षज्यूको मार्गदर्शन अनुसार नै म यी विषयवस्तु र जिज्ञासामा मात्रै रहेर आफ्ना केही भनाइहरू मान्य सदस्यज्यूहरू सम्माननीय ज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई म सम्बोधन गर्न चाहिँ चाहन्छु। खास गरी शहरी विकास मन्त्रालयका बारेमा हामीले यसको नियावली, कार्यविभाजन नियावलीले यसलाई धेरै सीमित गरेको छ, तर शहरभित्रको यातायात, शहरभित्रको खानेपानी, शहरभित्रको विकास, शहरभित्रको पूर्वाधार, शहरभित्रको सेवा र आवासको कुराका धेरै चिजहरू शहरसँग ठोकिन्छन्। जति ठोकिन्छन् हामीले शहरको खानेपानी भन्दा बित्तिकै खानेपानी अर्को मन्त्रालय छ, त्यहाँभित्र शहरभित्रको
त बाटोघाटो पूर्वाधारको काम करिब 8-10वटा इन्टिटीहरूले गरिरहेका छन् र कतिपय मामलामा यसका ओभरल्यापिङहरू छन्। त्यसो भएर हामीले केही मापदण्डका कुराहरू गरेका थियौँ कि भौतिक पूर्वाधार मन्त्रालयले राष्ट्रिय राजमार्ग र फिडर रोडहरूको काम गर्दै गर्दा सहरभित्रका आवासीय क्षेत्रभित्रका कामहरू मूलतः शहरी विकास मन्त्रालयले अर्बान रोडको हिसाबले गर्ने भन्ने कुराका यस्ता केही मापदण्ड र स्ट्यान्डर्डहरू छन्। त्यसै गरी बस्ती विकासको सन्दर्भमा कतिपय मान्य सदस्यज्यूहरूले भन्नुभएको छ कि यो शहरी विकासले गाउँमा काम गर्दैन भने किन यो यस्तो चाहियो, यो त ग्रामीण विकास पनि मन्त्रालय चाहिन्छ भन्ने सन्दर्भमा गरेको सन्दर्भमा मन्त्रालयको नाम जेसुकै राखे पनि हामीले केही कार्यक्रमबाट सम्बोधन गर्न खोजेका छौँ। बस्ती विकासको कार्यक्रम मार्फत बस्तीहरूको लिङ्केज मार्फत केही काम गर्न सकिन्छ कि भनेर नयाँ कार्यक्रमहरू हामीले योबाट कन्सिभ गरेर कार्यक्रममा कार्यान्वयनको लागि लिएका छौँ। म यो कुरा भन्दै गर्दा मूलतः लगानी किन गरिन्छ भन्दा केही दायित्व सिर्जना भएका छन्, त्यसलाई त्यो दायित्व निर्वाह गर्न। अर्को लगानी किन गरिन्छ, लगानीबाट आउटपुट निकाल्न, त्यसको इन्भेस्टमेन्टबाट केही रिजल्ट आउन। त्यसले नागरिकको जीवनलाई आजभन्दा सजिलो, सरल, सहज र इकोनोमिक हिसाबले भाइब्रेन्ट बनाउनको लागि गरिन्छ। मूलतः शहरी विकासमा यही कुरा हुन्छ। त्यसो भन्दै गर्दा हामीले कतिपय वेलफेयरका यो लोक कल्याणकारी कुराहरू छोड्न सक्दैनौँ। जस्तो आवासको हक। आवासको हक नेपालको संविधानको मौलिक हक हो। नागरिकलाई, गरिब, दलित, विपन्न, सीमान्तकृत, अति विपन्न गरिबलाई आवासको अधिकार दिने यो कानुन हो र यो कानुन बनेको छ, कार्यविधि बनेको छ र हामीले आवासको हकको कार्यक्रम मार्फत निरन्तर भूमिहीन, दलित, गरिबहरूलाई आवास उपलब्ध गराउने काम सङ्घीय सरकारले सशर्त कार्यक्रमको रूपमा स्थानीय तह मार्फत कार्यान्वयन गर्ने कार्यक्रम हो यो। त्यसै गरी सुरक्षित नागरिक आवास कार्यक्रम हामीले यसरी काम गरेका छौँ। त्यसै गरी जनता आवास कार्यक्रम सङ्घीय सरकारले सशर्त तर प्रदेश मार्फत कार्यान्वयन गर्ने कार्यक्रम हो र यो कार्यक्रम पहिलेदेखिकै कन्टिन्यू कार्यक्रम हो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र तेस्रो कुरा के हो भने चालु आर्थिक वर्षमा बहुवर्षीय स्वीकृत भएका अथवा बहुवर्षीय स्वीकृत भएर षोडश सुनिश्चितता लिएर आयोजना चालु र अवस्थामा रहेका कुनै पनि आयोजनाको बजेट काटिने अथवा बजेट नपर्ने भन्ने सन्दर्भै आउँदैन। तर कुनै आयोजना थियो त्यो सालबसाली थियो र सालबसाली आयोजनाबाट हामी एक्जिट भएर नयाँ कार्यक्रममा जानको लागि पहिला 45 लाखका कार्यक्रम भएका हाम्रा टोल बस्तीहरूका ती कार्यक्रमहरू चाहिँ हटाउनु पर्ने, आफै हट्ने कुरा त स्वाभाविक हो। कि त्यसलाई बहुवर्षीय गर्नु पर्यो, कि त्यसलाई षोडश सुनिश्चितता ल्याएर निर्माण प्रक्रियामा अनन्तकालमा लानु पर्यो। अदरवाइज चाहिँ ती प्रोग्रामबाट एक्जिट हुनुपर्ने बाध्यता किन छ भने हामीले केही नयाँ कार्यक्रमहरू कन्सेप्ट गरेका छौँ, त्यहाँबाट एक्जिट नभइकन त्यहाँ जान सकिँदैन भनेर। त्यही कारणले एउटा मौलिक हक कार्यान्वयन गर्ने कुरा छ, इन्टरनेसनल हाम्रा कमिटमेन्टहरू पुरा गर्न पर्ने छ र अर्को चाहिँ हामीले हाम्रा सहरहरूलाई इकोनोमिक भाइब्रेन्ट र एक प्रकारको लिभेबल सिटी भनेको बस्न लायक सहर बनाउनु पर्ने पनि छ। त्यसो भए आजै 2 महिना 4 महिना 8 महिनामा एउटा मन्त्रीले बस्न लायक सहर बनाउँछ कि बनाउँदैन भन्दा उसैको कार्यकालमा बन्दैन। तर केही न केही नीतिगत, कार्यक्रमिक, कानुनी सुधार गर्यो भने बस्न लायक सहर हुन्छ। त्यही कारणले अहिले हामीले यो वर्षको चालु आगामी आर्थिक वर्षको लागि हामीले केही कार्यक्रमलाई पाइलट प्रोजेक्टको हिसाबले र यसभन्दा अगाडि कार्यक्रमको निरन्तर कार्यक्रमको हिसाबले युटिलिटी कोरिडोरदेखि इन्टिग्रेटेड अर्बान प्लानदेखि लिएर थुप्रै कार्यक्रमहरू हामीले कन्सिभ गरेका छौँ र सिमानाका सहरहरूलाई इकोनोमिक यो आर्थिक विकासका आधारको रूपमा हामीले विकास गर्दै इन्भेस्टमेन्टका कुराहरू त्यहाँ लगानी गर्नुपर्छ भन्ने कुरा, यी साना 25 लाख 35 लाखका ढल निकासका बाटाहरू बनाउने, टोलका बाटा बनाउने, ओडाले गर्ने जस्ता कामबाट हामी एक्जिट भएर इन्भेस्टमेन्टको मोडल, लगानीको मोडलबाट स्थानीय तह नगरपालिकाहरूलाई हामीले ठुलो बल्कमा लगानी गर्ने 50 करोडसम्म, जुन कामले चाहिँ त्यहाँ कुनै न कुनै इम्प्याक्ट देखियोस्, त्यो सहर सौन्दर्य होस्, सफा होस्, फोहोर मैला व्यवस्थापन होस् र त्यहाँ इकोनोमिक एक्टिभिटिजको लागि त्यहाँ मान्छे आउने जाने कुरा होस् र त्यसले एक प्रकारको जीवन्त सहर, डेड सिटी होइन, एउटा जीवन्त सिटी बनाओस् भन्ने हिसाबले हामीले केही कुरा कन्सिभ गऱ्यौँ र अहिले मूलतः 51वटा नगरपालिकामा 50 करोडको दरले र 21वटा नगरपालिकामा 5 करोडको दरले, त्यसै गरी अरू बाँकी 17वटा सहरहरूमा जुन सिमानाका सहरहरू छन्, आर्थिक विकासका आधार बनिएको छ, ट्रान्स हिमालय ट्रेलमा र साउथ बोर्डरतिरका हामीले केही सहरहरूमा ठुलो सङ्ख्यामा इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर अरू साना कार्यक्रमबाट हामी एक्जिट भएका छौँ।
यो भवन संहिता कार्यान्वयन र सरकारी भवनलाई एकद्वार प्रणालीबाट लानुपर्छ, क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ भन्ने सरकारको स्पिड छ। त्यो स्पिडमा आजको दिनमा सबै भवनहरूलाई सरकार एकद्वार प्रणालीबाट गर्दै गर्दा हाम्रो भवन यो शहरी विकास तथा भवन निर्माण विभागको क्यापासिटीले नधान्न पनि सक्छ। त्यसकारण क्रमशः सङ्गठनको संरचनालाई चुस्त दुरुस्त बनाउँदै त्यसरी मितव्ययी इकोनोमिक पनि त्यसमा एउटै डिजाइनको पनि र समान रूपमा देखिँदा आकर्षक र राम्रो देखिने गरी एउटा मापदण्डमा सरकारी भवनहरू बनाउनुपर्छ भन्ने कुरा पनि हामीले यो वर्ष कार्यक्रममा ल्याएका छौँ र आगामी दिनमा क्रमशः यसलाई हामीले बढोत्तरी गर्दै लानुपर्छ। अहिले शहरी विकास मन्त्रालयले स्वास्थ्यका बिल्डिङहरू मात्रै बनाएको छ, स्वास्थ्य केही फाइनेन्सियल बिल्डिङहरू केही सरकारी भवनहरू बनाएको छ। आर्मीका ब्यारेकहरूदेखि सबै ठाउँमा न्यायिक बिल्डिङहरूसम्म न्यायपालिकाका बिल्डिङहरू समेत थुप्रै ठाउँमा हात हालेको छ। तर यो चाहिँ के हो भने आंशिक रूपमा थोरै थोरै काम हो र अब एकद्वार प्रणालीबाट भवन बनाउने र भवन निर्माणको लागि पनि कन्टिन्जेन्सी जस्तै कुनै एउटा त्यहाँबाट कुनै रकम छुट्याएर शुल्क छुट्याएर त्यसबाट छुट्टै सरकारी भवन सम्मारको कोष पनि खडा गर्ने भन्ने हिसाबले यो वर्षबाटै हामीले भवनको क्षेत्रमा काम गरेका छौँ। खास गरी अर्बन प्लानमा हामी के कुरा गरेनौँ भन्दा काठमाडौँ नराम्रो भयो, बिग्रियो, यो भयो त्यो भयो भन्दै गर्छौँ। तर आज कसैको तपाईँको 1 इन्च जग्गा दायाँ बायाँ गरेर हामीले कानुन त संविधान त हामी सडकलाई विस्तार गर्ने अथवा सडकको सौन्दर्यीकरण गर्ने अथवा प्लानिङ गर्ने अवस्थामा छैनौँ। त्यसकारण जमिन व्यक्तिको निजी सम्पत्ति हो, त्यो संविधान प्रदत्त हक हो। त्यसकारणले व्यक्तिको सहमति बिना सडकहरूको विस्तारको कामहरू पनि पटक पटकका सम्मानित अदालतका आदेशद्वारा अहिले रोकिएका छन्। त्यो कारणले गर्दा हामीले इन्टिग्रेटेड अब भ्यालीभित्रको इन्टिग्रेटेड अर्बन प्लान र भ्याली बाहिर पनि यसै गरी इन्टिग्रेटेड नेपालको विभिन्न सेक्टरको प्लानिङ गरेर सबै मन्त्रालयहरूसँग समन्वय गरेर कहाँ बस्ती विकास गर्ने, कहाँ इकोनोमिक जोनिङहरू बनाउने, कहाँ फाइनेन्सियल हब बनाउने भन्ने कुराको एउटा इन्टिग्रेटेड प्लान गर्नुपर्छ भनेर एउटा परियोजनाको हिसाबले यसलाई हामी अगाडि लान खोजिरहेका छौँ। यसो गर्दै गर्दा आजै यो काम गर्न सकिन्छ कि सकिँदैन भन्दा अहिले केही हामीले काठमाडौँ उपत्यकाको इन्टिग्रेटेड अर्बन प्लान उपत्यका विकास प्राधिकरणको माध्यमबाट गर्दैछौँ। अब शहरी विकास मन्त्रालयले यो क्षेत्रतर्फ अलि एग्रेसिभली काम गर्ने कुराका लागि अब हामी प्लानिङमा जानुपर्छ। बिल्डिङ बनाउने कुरा त प्राइभेट सेक्टरले पनि बनाउँछ, तर हामीले प्लानिङ गऱ्यौँ र त्यसलाई प्लानिङ पर्मिटलाई हामीले राम्रोसँग नियमन गऱ्यौँ भने सहर सुन्दर बन्ने अवस्था आउँछ भन्ने हिसाबले यो ढङ्गले काम गरेका छौँ। र अर्को कुरा पुराना सहरहरूलाई हामीले रिजेनेरेट गर्ने, हाउस पुलिङको माध्यमबाट नयाँ घरहरू बनाउने, एकल स्वामित्वका घरहरूमा हामीले बहुस्वामित्वका घरहरू बनाउने तर्फ प्राइभेट सेक्टरलाई हामीले आकर्षित गर्ने र त्यसको लागि आवश्यक नीति र कानुन बनाउने तर्फ हामीले लगेका छौँ। र अहिले कानुनमा सहमतिको लागि शहरी विकास ऐन सहमतिको लागि गएको छ, हामीले त्यो काम गर्नेछौँ। र नगरपालिकाहरूमा फोहोर मैलाको सोलिड वेस्ट म्यानेजमेन्टको लागि, खानेपानीको लागि या अरू थुप्रै कामका लागि, स्टार्टअप बिजनेस लगायतका थुप्रै कामका लागि अब सङ्घीय सरकारले ग्रान्ट या अनुदानको मात्रै कुरा गरेर हुँदैन। नगरपालिका कमजोर नगरपालिकाहरूलाई अपलिफ्ट गर्ने, सक्षम नगरपालिकाहरूलाई इन्भेस्टमेन्ट दिने र उनीहरूलाई अझै इकोनोमिक हिसाबले भाइब्रेन्ट बनाइरहन सपोर्ट गर्नको लागि नगर विकास कोष, साबिकको नगर विकास कोषलाई हामीले नगर विकास वित्त निगम भनेर एउटा ठुलो कर्पोरेसनको हिसाबले परिकल्पना गरेका छौँ र करिब 20 अर्बको पेड अफ क्यापिटलको एउटा संस्था बनाउने र त्यसको एसेट त धेरै नै भइसक्छ, किनभने उसले आज पनि धेरै नै नगरपालिकाहरूमा खानेपानीमा अरू क्षेत्रमा ऋण लगानी गरिरहेको छ। त्यसको एसेटको मूल्याङ्कन गर्ने हो नि त्यो संस्था धेरै ठुलो हुन्छ र त्यसको माध्यमबाट नगरपालिकाहरूमा ऋण लगानी गरेर इन्भेस्टमेन्टको मोडलबाट त्यसलाई तुरुन्तै आउटपुट आउने, तुरुन्तै कुनै न कुनै हिसाबको रिजल्ट आउने हिसाबले काम गर्ने हिसाबले नगर विकास वित्त निगम एउटा संस्थालाई कन्सिभ गरेर त्यसलाई सहमतिको लागि हामीले अर्थ मन्त्रालय यही चालु अधिवेशनमा त्यो विधेयकलाई पार्लिमेन्टमा ल्याउने गरी अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएका छौँ। त्यसकारण यसो गर्दै गर्दा हामीले ब्लेन्डेड फन्डबाट, ग्रान्टबाट मात्रै होइन, प्राइभेट सेक्टरलाई पनि कुनै न कुनै हिसाबले स्पेस दिने, नगर विकास वित्त निगमको माध्यमबाट हामीले कुनै न कुनै लोन दिने र सङ्घीय सरकारले कुनै न कुनै प्रकारको ग्रान्ट दिने र यो प्रकारले ब्लेन्डेड फन्डको माध्यमबाट अबका सहरहरूको पूर्वाधारको विकास र त्यो विकासले इकोनोमीमा पार्ने असर र भाइब्रेन्ट इकोनोमी बनाउनको लागि जीवन्त र लिएबल सिटी बनाउने कामका लागि शहरी विकास मन्त्रालयले योजनाबद्ध प्लान गरेर हामीले यो वर्षदेखि कार्यक्रमहरूलाई नयाँ कार्यक्रमको हिसाबले पनि इन्ट्रोड्युस गरेका छौँ। अब काठमाडौँको कुरा, फोहोर मैलाको कुरा एकदमै धेरै आउँछ। खास गरी
प्रतिनिधि सभामा पनि मान्य सदस्यहरूले उठाएको धेरै ठुलो विषय के थियो भने बागमती विष्णुमती लगायतका खोलाहरूमा नदीहरूमा जहाँ जलचरको अवस्थै छैन, जीवनै छैन, हामी मान्छे फोहोर गर्ने मान्छेले फोहोर फाल्छौँ, मान्छे बाहेक अरूको वरपर त्यहाँ जीवनै छैन। त्यो इकोलोजिकल रिस्टोरेसन हुन्छ कि हुँदैन, यो ठुलो प्रश्न हो। आज हामी COP26 देखि थुप्रै इन्टरनेसनल प्लेटफर्महरूमा इन्भाइरोमेन्टका इस्युहरूमा हामीले कमिटमेन्ट गरेका छौँ, तर हाम्रा खोला, हाम्रा नदी, हाम्रा सम्पदाहरू हामीले ढल मिसाइरहेका छौँ। योबाट मुक्त हुनको लागि अब ढल पशुधनको माध्यमबाट ढल ट्रिटमेन्ट भएको पानी नदीमा खसाउने कामदेखि बागमतीको शिरमा धाप ड्याम निर्माण गरेर त्यहाँबाट स्वच्छ पानी प्रति सेकेन्ड 40 लिटरको दरले बगाउनेसम्मका प्रोजेक्टहरू यो आउने आर्थिक वर्षमा चालु अवस्थामा लान्छन्। अहिले अनगोइङ प्रोजेक्टहरू हुन् र तल्लो नागमती ड्याम हामी अहिले यो अध्ययनको चरणमा छ। त्यो बन्यो भने करिब 94 मिटर अग्लो ड्याम बनाएर 400 लिटर प्रति सेकेन्ड पानी बागमतीमा बहाव बढाउने भन्ने सङ्कल्पका साथ र बागमतीमा इकोलोजिकल रिस्टोरेसन गर्ने र बागमतीभन्दा तलतिर जलचरको जीवनलाई सुनिश्चितता गर्ने गरी इन्भाइरोमेन्टका इस्युलाई यसरी सम्बोधन गर्ने गरी यो वर्ष अध्ययनको हिसाबले काम गरिएको छ। काम गर्दै गर्दा बागमती ब्युटिफिकेसनको काम चाहिँ शहरी विकास मन्त्रालयले गरेको छ। ढलसँगको काम कतिपय हिसाबले खानेपानी र ढल विभागले गरिरहेको हुन्छ र कतिपय हिसाबले पिआइडीले खानेपानीको काम खानेपानी अन्तर्गतको पिआइडीले गरेको हुन्छ र सिँचाइ विभागले पनि गरेको हुन्छ र बागमतीमा हामीले इन्टिग्रेटेड 3-4वटा मन्त्रालयका केही युनिटहरूले सँगसँगै काम गरेको भएर कुनै बेला हाम्रो शहरी विकास मन्त्रालयको किताबमा यो बजेटको शीर्षक देखिन्न, तर बागमतीसँग सम्बन्धित काम चाहिँ हामीले इन्टिग्रेटेड ढङ्गले गरेका छौँ। सम्पदाहरूको पुरातात्विक महत्त्वका ठाउँहरूको काम बागमतीले नै गरेको छ। त्यो कुनै हिसाबले पर्यटन मन्त्रालय पुरातत्व विभागसँग मिलेर गरिरहेको भएर यी हाम्रा इन्टिग्रेटेड कार्यक्रम हुन् र यसले भोलिको दिनमा काठमाडौँलाई सौन्दर्यीकरण गर्नको लागि र यी बागमती विष्णुमती लगायत यसका सहायक र उपसहायक नदीहरूमा सङ्लो पानीको बहाव र ढलमुक्त बनाएर इकोलोजिकल रिस्टोरेसन गर्नको लागि एग्रेसिभली कार्यक्रम गर्नुपर्छ भनेर हामीले यसमा लागेका छौँ। हुन त फोहोर मैलाको इस्यु जसले फोहोर गर्छ त्यसले तिर्नुपर्छ भन्ने सिद्धान्त हो, पोल्युटर्स पे प्रिन्सिपल भन्छ। जसले फोहोर गर्छ त्यसले पैसा तिर्नुपर्छ, उसको पैसाले त्यसको व्यवस्थापन गर्नुपर्छ। तर इतिहासमा हामीले धेरै गल्ती गऱ्यौँ, किनभने हामी धेरै मान्छेले अव्यवस्थित बसोबास गऱ्यौँ र तिर्ने कुराको सिस्टम बनाएनौँ र हामीले गरिबी निवारणमा प्रयोग हुने पैसालाई हामी वातावरणीय संरक्षणको लागि खर्च गर्दैछौँ। यो ठुलो सोसल र इकोनोमिकल पेब्याक हो। हामीले ठुल्ठुला ल्यान्डफिल साइटहरू सङ्घीय सरकारले बनाएको छ, ठुल्ठुला धाप ड्यामहरू हामी बनाउँदैछौँ र ट्रिटमेन्ट प्लान्टहरू बनाउँदैछौँ, चाहे लोन होस्, चाहे ऋण होस्, चाहे ग्रान्ट होस्। त्यो हिसाबले र अबका दिनहरूमा पोल्युटर्स पे प्रिन्सिपल फेलियर भएको होइन, यसलाई एग्रेसिभली कार्यान्वयन गर्नुपर्छ भनेर सिस्टलको पोस्ट क्लोजरदेखि बन्चरी डाँडामा साइन्टिफिक फोहोर विसर्जनको कामसम्मका लागि अब स्थानीय तहहरूलाई इम्पावर गर्नको लागि हामीले शहरी विकास मन्त्रालय अन्तर्गत फोहोर मैला व्यवस्थापन र प्राविधिक सहायता केन्द्र गठन गरेका छौँ। त्यो सुरुमा मन्त्री स्तरको निर्णयले बनाएका थियौँ। समयक्रममा नेपाल सरकारले त्यसलाई अझै धेरै स्ट्रेन्थनिङ गर्यो र क्याबिनेटको निर्णयद्वारा एउटा संस्था बनेको छ र सबै 293वटा नगरपालिकाहरूमा हामीले प्राविधिक सहायता दिन्छौँ फोहोर मैला व्यवस्थापन सम्बन्धी। कुन प्रकृतिको फोहोरलाई कुन प्रकृतिको टेक्नोलोजीद्वारा विसर्जन गर्ने, कति भोल्युमको फोहोरलाई कस्तो टेक्नोलोजी र इन्भेस्टमेन्ट लगानी गर्ने भन्ने कुराको प्राविधिक सहायतादेखि पूर्वाधारको निर्माण, प्रक्युरमेन्टका काम, डेभलपमेन्टका काम समेत गर्ने गरी एउटा प्राविधिक सहायता केन्द्र निर्माण भएको छ। यो आज मैले किन यहाँ सम्माननीय अध्यक्षज्यू मार्फत म मान्य सदस्यज्यूहरूलाई किन भन्दैछु भने हामी सङ्घीयतामा गयौँ, स्थानीय विकास मन्त्रालय खारेज भयो। त्यो खारेजी सँगसँगै स्थानीय सबै सरकारहरूलाई सङ्घीय सरकारको तर्फबाट प्राविधिक सहयोग दिने इन्टिटी पनि रहेन। त्यो पुरानो हामीले सुन्दै गरेको फोहोर मैला व्यवस्थापन प्राविधिक स्रोत केन्द्र विघटन भए सँगसँगै हामीले यति धेरै जटिलताहरू भोग्दै आयौँ। यो जटिलताबाट हामी अगाडि जानको लागि यी केही नयाँ कामहरूको कन्सिप्ट गरेर अगाडि बढेका छौँ र यो वर्षको कार्यक्रममा अर्गनाइजेसनको अर्गानोमै त्यो सबै कुरा आइसकेपछि कार्यक्रम त निरन्तर कार्यक्रमको रूपमा आउनेछ र आज पनि नगरपालिकाहरूमा सङ्घीय सरकारले अथवा हाम्रा डेभलपमेन्ट पार्टनर्सहरूले जति पनि लगानी गर्छन् त्यो लगानी गर्नुको पहिलो शर्त हो सोलिड वेस्ट म्यानेजमेन्ट।
कुनै पनि नगरपालिकाहरूले फोहोर मैला व्यवस्थापनको सन्दर्भमा आफूले कमिटमेन्ट छैन, जग्गा प्राप्ति गर्दैनन्, पहल कदमी गर्दैनन् र फोहोर मैलामा उहाँहरूको रुचि छैन भने सङ्घीय सरकारले त्यस्तो ठाउँमा लगानी गर्ने प्रायोरिटीमा पछाडि राख्ने कुरा हामीले उहाँहरूलाई यो 7 प्रदेशमा गएर मेयर्सहरूलाई सबै तहलाई इन्टिटीहरूलाई बोलाएर राष्ट्रिय शहरी नीतिमा छलफल गर्ने गर्दा हामी यो कुरा मेसेजको हिसाबले पनि गरिसकेका छौँ र यो कुरा गर्दै गर्दा एउटा राम्रो शहरी नीति निर्माण होस् र त्यसले सबैलाई एक प्रकारले गाइडलाइन पनि बनोस् भन्नका लागि राष्ट्रिय शहरी नीति 7वटा प्रदेशमा विभिन्न विशेषज्ञहरूसँग सरोकारवालाहरूसँग परामर्श गरेर काठमाडौँमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा परामर्श गऱ्यौँ। मलाई आज एकदम गर्वका साथ सेयर गर्छु, गण्डकी प्रदेशमा हामीले राष्ट्रिय शहरी नीतिको परामर्श गर्दै गर्दा, शहरी विकास ऐन र युटिलिटी करिडोरको परामर्श गर्दै गर्दा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई त्यो परामर्श गोष्ठीमा हामीले चिफ गेस्टको रूपमा प्राप्त गरेका थियौँ र यसरी थुप्रै ठाउँमा मुख्यमन्त्रीहरू, विभिन्न तहका नेतृत्व, राजनीतिकर्ताहरू, प्लानर्सहरू सबैलाई इन्भल्भ गरेर हामीले यो काम पनि गऱ्यौँ, जसले गर्दा एउटा हाम्रो हातमा राष्ट्रिय शहरी नीति क्याबिनेटमा गयो र रिभ्यूको लागि फर्केको छ। रिभ्यूको लागि फर्किँदा 9वटा मन्त्रालयबाट सहमति लिनुपर्ने भएको भएर 9वटै मन्त्रालयका सचिवज्यूहरू र मुख्य सचिवसहित राखेर फेरि एकै ठाउँमा परामर्श गरेर त्यसलाई क्याबिनेटमा लाने प्रक्रियामा अन्तिम चरणमा रिभ्यू बुझाउने ठाउँमा छौँ। राष्ट्रिय शहरी नीति हामीसँग आउँछ, शहरी विकास ऐन हामीसँग हुन्छ र यी सबै कानुनहरू हामीसँग भयो भने अनि त्यस पछाडि यो नीतिले, कानुनले र सङ्गठनले ड्राइभ गरेर आजसम्म हामीले गरेका गल्तीबाट हामी डिपास्चर हुन्छौँ भन्ने हाम्रो विश्वास हो र यो रिफर्मका साथ, यो खालको डिपास्चरका साथ अहिले शहरी विकास मन्त्रालयले आफ्ना कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छ। यसो गर्दै गर्दा काहीँ मान्य सदस्यहरूले चिठीमा लेखेर दिएका योजनाहरू नपरेको कुरा सत्य हो। मान्य सदस्यज्यूले सिगरेटको खोलमा लेखेर दिएका योजना भन्दै गर्दा मलाई एकदमै घत लाग्यो कि हामीले यसै गरी हिँड्दै योजना जुन बुझाउने गर्छौँ र हामीले मान्य सदस्यज्यूहरू, मेरा नेताहरू, सहकर्मी साथीहरूलाई खुसी पार्न जब हामी यसरी योजना दिन्छौँ नि, हो यो हामी कहीँ पनि पुगिँदैन। आज एक दिन मलाई माया गर्नुहुन्छ तर अब यो कहीँ पुगिँदैन, नपुगिने बाटो अब नहिँडौँ भन्ने प्रतिबद्धता हो। कहीँ नपुगिने बाटो नहिँडौँ, बाटो बदलौँ र नयाँ डिपास्चरका साथ अगाडि जाउँ भन्नको लागि हामीले केही कार्यक्रमहरू, केही नीतिहरू, केही सङ्गठनको पनि रिस्ट्रक्चरिङको पाटो समेतमा काम गरेका छौँ र बागमती ब्युटिफिकेसनको सन्दर्भमा पनि यो काम अहिले तपाईँहरूलाई थाहा छ होला, हामीले 41वटा घर टहराहरू जसले चाहिँ अतिक्रमण गरेर बसेका थिए त्यो राइट अफ वे क्लियर गर्नलाई भत्काइसकेका छौँ र परियोजना अगाडि बढेको छ। बागमती, विष्णुमती, मनोहरा लगायतका अव्यवस्थित बसोबासीहरूलाई हामीले आवासको हक अन्तर्गत संयुक्त आवासको माध्यमबाट तपाईँको समेत कन्ट्रिब्युसनमा र स्थानीय तहको कन्ट्रिब्युसनमा तपाईँहरूलाई संयुक्त आवासमा लान्छौँ भन्ने हाम्रो सरकारको, नेपाल सरकारको कमिटमेन्ट हो। त्यसका लागि हामीले बागमती, अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता विकास समिति मार्फत उहाँहरूलाई हामीले संवाद गर्नको लागि टिम बनाएका छौँ र त्यो टिम मार्फत फर्स्ट कम फर्स्ट जसले उहाँहरूले यो हाम्रो अफरलाई स्वीकार गरेर अगाडि आउनुहुन्छ ती उहाँहरूका लागि हामीले इचङ्गु नारायणमा अपार्टमेन्ट बनाएका छौँ, त्यहाँ राख्छौँ र बाँकीहरूका लागि पनि हामीले नगर विकास कोष मार्फत र हामीले उपत्यका विकास प्राधिकरणले जग्गा एकीकरण गर्दै गर्दा प्राप्त भएको सार्वजनिक जग्गालाई पनि प्रयोग गरेर संयुक्त आवासको माध्यमबाट उहाँहरूलाई हामीले राख्छौँ भन्ने कुराको नेपाल सरकारको कमिटमेन्ट छ। कानुन त भूमि ऐनले मार्गनिर्देश गरे अनुसार पुरा यस्ता नदी किनारा सम्पदाको किनारमा यसरी बस्न पाइँदैन, निषेध गरेको छ। तर त्यो निषेध गरेको कुरालाई हामीले बलजफ्ती गरेनौँ, किनभने उहाँहरूलाई आवासको अधिकार दिने काम पनि सरकारको भनेर, तर सम्बन्धित पक्षको पनि योगदानमा आधारित भनेर हामीले यो काम गरेका छौँ। सँगसँगै भूमि व्यवस्था मन्त्रालयले पनि भूमिहीन सुकुम्बासीका लागि उहाँहरूको कन्ट्रिब्युसनको आधारमा काम गर्नको लागि काम गरिरहेको छ। प्यारलल्ली ती काममा काठमाडौँ उपत्यकामा सहज ढङ्गले अगाडि नबढेको कारणले हामीले आवासको अधिकार मार्फत यस कामलाई सम्बोधन गर्न खोजेका छौँ र खोला किनारका अव्यवस्थित मित्रहरूलाई पनि म यो सम्बोधन गर्न चाहन्छु कि तपाईँहरूले आफूलाई शहरी विकास मन्त्रालयले गरेको व्यवस्थापनभित्र आफ्नो समेत योगदानमा
यो मार्ग प्रशस्त गर्न र यो अफरलाई स्वीकार गर्नको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र बागमती अहिले गठन आदेशबाट सञ्चालन भइरहेको छ। सम्मानित सर्वोच्च अदालतका पटक पटक आदेशहरूले ऐन बनाएर एउटा संस्था गठन गरेर चलाऊ भन्ने आदेशको आधारमा त्यसको कानुन बनाएर हामीले कानुन मन्त्रालयमा सहमतिको लागि पठाएका छौँ। त्यसले गर्दा अहिले शहरी विकास ऐनको बारेमा म भनिहालेँ। त्यसमा युटिलिटी करिडोरको कानुन छुट्टै ड्राफ्ट पनि गरेका छौँ। शहरी विकास मन्त्रालयको शहरी विकास ऐनको कम्पोनेन्टभित्रको एउटा च्याप्टर पनि बनाएका छौँ। र दुईटा कानुन प्यारलली किन काम गरेको भने प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले छुट्टै कानुन ल्याऊ भन्ने आदेश पनि गरेको कारणले छुट्टै कानुनको ड्राफ्ट पनि गऱ्यौँ। तर त्यसैको कम्पोनेन्टमा पनि हामीले काम गरिरहेछौँ। र छुट्टै कानुन ल्याउँदा सहमति सैद्धान्तिक सहमति लिएर काम गर्नलाई समय लिने भएको भएर शहरी विकास ऐनको सन्दर्भमा पहिल्यै सहमति लिइसकिएको भएर यो नै अगाडि बढ्छ होला भन्ने हिसाबले हामीले यी कामहरूलाई अगाडि बढाएका छौँ। यसो गर्दै गर्दा पुनर्निर्माणतर्फको सार्वजनिक भवनहरूको केही दायित्व छ। यो मन्त्रालय अन्तर्गत करिब 45-46 अर्बको यसको पुँजीको सिलिङ हो। तर कतिपय बजेटरी सपोर्टका प्रोग्रामहरू यो वर्ष हामीले त्यहाँ रातो किताबमा देख्दैनौँ। तर पनि आवासको हकलाई सुनिश्चित गर्नको लागि सङ्घीय सरकारले स्थानीय जनतासँग गरेका कमिटमेन्टमा जति घरधुरी छन् ती घरधुरीका घरहरू बनाउनको लागि सरकार कमिटेड छ। जनता आवास मार्फत सङ्घीय सरकारले स्थानीय तहका जनतासँग गरेको कमिटमेन्टलाई पुरा गर्नको लागि सरकार प्रतिबद्ध छ। र ती दुईटै कार्यक्रम सशर्त तल गएको भएर दुईटै कार्यक्रमले नयाँ दायित्व सिर्जना गरेका छन्। नयाँ दायित्व सिर्जना गरेको हदसम्म स्थानीय तह र प्रदेश सरकारले आफूलाई प्राप्त भएको वित्तीय हस्तान्तरण मार्फत प्राप्त भएको बजेटबाट नि उहाँहरूले काम गर्नुपर्ने चाहिँ हुनसक्छ। त्यसकारण यति काम गऱ्यौँ भने अब सहरको सौन्दर्यीकरण भनेको हामीले झुन्डाएका युटिलिटीका तारहरू खन्ने बन्ने र फेरि खन्ने प्रवृत्तिलाई अन्त्य गर्नको लागि युटिलिटी करिडोर बनाउनुपर्छ भन्ने कुरा म मन्त्री भएर आइसकेपछि सबैभन्दा पहिले फिल भएको विषय र यसका बारेमा हामीले केही अध्ययन पनि गऱ्यौँ। मेरो मन्त्रालयको टिमसहित हामीले यसको कानुनै चाहिने कुरा र एउटै भौतिक योजना स्वीकृत गर्ने एन्टिटी चाहिन्छ भन्ने हिसाबले हामीले सोचेर कानुन पनि बनाएका छौँ। र यो कानुन पार्लियामेन्टमा आएर मान्य सदस्यजीहरूले त्यसलाई पास गर्नुहुन्छ भन्ने कुराको पनि आश छ। त्यसो गर्दै गर्दा अहिले मैले धेरै नगरपालिकाहरूले अहिले 10 गते बजेट ल्याउँदै गर्दा महानगरपालिकाहरूले हामीले युटिलिटीका तारहरूलाई भूमिगत गर्नेछौँ भन्ने कमिटमेन्ट देखेँ। तर यसमा एकै हिसाबले एकै सुर तालमा हामीले काम गऱ्यौँ भने तारहरू भूमिगत गर्नु र माथि झुन्डाउनुमा हामीले एकीकृत ढङ्गले काम गरेनौँ भने समस्या समाधान हुँदैन। विद्युतका तारहरू त्यहाँबाट अन्डरग्राउन्ड गर्ने, टेलिफोनको अप्टिकल फाइबर यताबाट गर्ने, अरू तारहरू यताबाट गर्ने, खानेपानी त्यहाँ छ, ढल त्यहाँ छ। त्यसो गऱ्यौँ भने हाम्रा समस्या जिउकाती हुन्छन्। खाली जमिन मुनि मात्रै पुर्यायौँ र त्यसो गर्दा जमिनको हाम्रो स्पेसले पनि पुग्दैन। त्यसकारण भोलि कुनै कारणले मर्मत गर्न पर्यो भने पनि हामीलाई मर्मतको सुविधा हुँदैन। युटिलिटी डक भनेको के हो भने त्यो एउटा टनेल हो। त्यहाँभित्र ड्राई र वेट टनेलहरू हुन्छन् र टनेलमा एकैचोटि च्यानलिङ गरेर यस्ता युटिलिटीका साधनहरू हालिन्छ। त्यहाँ म्यानहोलहरू हुन्छन् सर्टेन डिस्टेन्समा जहाँ सर्भिसको लागि मान्छेको कुनै बेला लिकेज होला, आगलागी होला, अनेक चिज होला। त्यसका लागि सर्भिसको लागि पनि म्यानहोलहरू चाहिन्छ र त्यो आधारमा मात्रै युटिलिटी बनायौँ भने यो सस्टेनेबल हुन्छ। त्यसकारण मैले प्रवर्धनको हिसाबले सबैलाई भूमिगत गर्ने भनेर एकदमै भद्रगोल ढङ्गले अझै डरलाग्दो ढङ्गले भूमिगत गर्ने नामको यस्तो खालको प्रोग्रामबाट हामी फेरि पनि अर्को दुर्घटना निम्ताउने भए भएर यो कानुनलाई युटिलिटी करिडोरको कानुनलाई छिटो पास गरौँ र त्यो कानुन पास गरिसकेपछि एउटा यस्तो एन्टिटी बनोस् भौतिक एकीकृत भौतिक योजना स्वीकृत गर्ने। त्यो पालिकामा पनि हुनसक्छ अथवा त्यो प्रदेशले पनि गर्न सक्छ। त्यो सङ्घीय सरकारले गर्नुपर्छ। मूलतः यो सङ्घीय सरकारले नै गर्नुपर्छ र त्यसको माध्यमबाट हामीले युटिलिटीको करिडोर बनायौँ अथवा युटिलिटी डकको कुरा गऱ्यौँ भने आजको सहरको असौन्दर्यतालाई सौन्दर्यकरण गर्नको लागि केही न केही काम हुन्छ भन्ने कुराको मैले विश्वास लिएको छु। अनप्लान्ड सिटीहरूलाई हामीले भर्जिन ल्यान्डमा हामीले हाउस पुलिङको ल्यान्ड पुलिङको माध्यमबाट काम गर्ने, पुराना सहरलाई रिजेनेरेट गरेर हाउस पुलिङको माध्यमबाट रिजेनेरेट गर्ने प्रोग्रामहरू पनि छ र हामी भूकम्पीय दृष्टिले जोखिममा भएको मुलुक त्यस पनि दाङभन्दा पश्चिमका जिल्लाहरूमा यो पछिल्ला 500 वर्षमा भूकम्पको इपिसेन्टर नभएको भन्ने कुरा विज्ञहरूको अध्ययनको आधारमा पनि हामीले अब केही
घरहरूलाई परबलीकरण गर्ने कामहरू यो दाङभन्दा पश्चिमका जिल्लाहरूमा कन्सन्ट्रेट गर्ने भनेर निजी घरको परबलीकरण, सार्वजनिक घरहरू, विद्यालयहरू, हस्पिटलहरू, न्यायालयहरू, ब्यारेकहरूलाई परबलीकरण गर्ने कार्यक्रम चाहिँ यही वर्षदेखि लिएका छौँ र हामी अलिकति सुरक्षित नागरिक आवासको कार्यक्रमबाट नयाँ कार्यक्रममा पनि हामी जम्प गर्न खोजेका छौँ। प्यारलली यो सुरक्षित नागरिक आवास सशर्त तल पनि जान्छ र अलिकति परबलीकरणको काम चाहिँ हामीले अर्को ढङ्गले पनि गर्ने गरी हामीले यो काम गरेका छौँ र जनता आवासको सुरक्षित नागरिक आवासको कार्यक्रम चाहिँ कन्टिन्यू छ भन्ने कुरा म मान्य सदस्यज्यूहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र जानकारी दिन चाहन्छु। र माननीयज्यूहरूले उठाएका खास कुराहरू के छन् भने कार्यक्रमको डुप्लिकेसन भयो भन्ने कुरा। कार्यक्रमको डुप्लिकेसन खल्तीमा राखेको चिटमा कार्यक्रम पर्दासम्म भइहाल्छ। त्यसकारण मेरो हम्बल रिक्वेस्ट के छ भने कार्यक्रम छनौटको मापदण्ड बनाऊँ। एकचोटि राष्ट्रिय योजना आयोगले बनाएको रहेछ, त्यो कार्यान्वयन भएन। योजना आयोगले बनाउँदा अनरसिप भएन। सम्मानित यो हाउसबाट यो कार्यविधि बनाऊँ, स्ट्यान्डर्ड बनाऊँ, अनि कस्ता कस्ता आयोजनालाई कसरी कसरी राख्ने त्यसको योजना ब्याङ्कमा राखौँ। हाम्रो योजना ब्याङ्क प्रत्येक लाइन मिनिस्ट्रीको योजना ब्याङ्कबाट राष्ट्रिय योजना आयोगको योजना ब्याङ्कमा प्रविष्ट भएपछि बजेट एलोकेट गर्ने सिस्टम जब हामी बनाउँछौँ डुप्लिकेसनको पनि समस्या हुँदैन, स्रोतको रिसोर्सेसहरूको दुरुपयोग पनि हुँदैन र थोरै साधन र स्रोतबाट हामीले धेरै ठुल्ठुला काम गर्न सक्छौँ भन्ने कुराको विश्वास चाहिँ म त्यसरी मलाई विश्वास लाग्छ र मान्यज्यूहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु। हामीले कम्तीमा राष्ट्रिय सभा त एक प्रकारले पर्मानेन्ट एउटा एसेम्ब्ली पनि हो। त्यसकारण यसले हाउस प्रदेश सभा नचलेको बेलामा अधिवेशन नचले पनि समितिहरू क्रियाशील हुन सक्ने भएको कारणले मापदण्ड बनाउनको लागि विभिन्न क्षेत्रका विज्ञ मान्य सदस्यहरू यहाँ हुने भएको कारणले पनि यो योजना छनौटका मापदण्डहरू यसमा कसको कसको अधिकार के हुने भन्ने कुराहरू चाहिँ अलिकति बनाइ भने आगामी दिनमा हामीलाई यो आज गरेका प्रश्नहरू गर्न नपर्ने हुनसक्छ। हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा योजना छनौटको अधिकार कसलाई हुन्छ भन्ने कुरा दफा 50 मा यो सबै कुरा व्यवस्था गर्यौं। वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारीले के गर्ने त्यहाँ लेख्यौं। अनि पोलिटिकल व्यक्तित्वले के गर्ने, मन्त्रालयको राजनीतिक नेतृत्व कसले लिने र समग्र नेपाल सरकारको नेतृत्व कसले लिने र उनको रोल के हुने भन्ने कुरा हामीले त्यहाँ स्पष्ट व्यवस्था गर्यौं। तर त्यो व्यवस्था गरिएकै कारणले आज कम्तीमा माननीय सदस्यहरूले मेरा योजना परेनन् भनेर आउने अवस्था भयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनको यो पछिल्लो संशोधनभन्दा अगाडि हामी सुनेका थियौँ नि, योजना आयोगमा टाइपिस्ट गर्नेहरूका योजना नपरेको कारणले तपाईको पेन डाउन गरे, प्रधानमन्त्री कार्यालयमा बस्ने कर्मचारीले योजना हाल्न नपाएको कारणले उनीहरूले पेन डाउन गरे, अर्थ मन्त्रालयका कर्मचारीले यसो गर्न नपाएको कारणले यसो गरे भन्ने सुन्थ्यौँ नि। तर त्यो कार्यविधि आइसकेपछि त्यो बजेटको एलआइएमबीएस शीर्षक पहिले त्यसको फिक्स हुन्छ, त्यसको क्लोज हुन्छ र त्यो सिस्टमबाट कसैले पनि ओपन गर्न सक्दैन अपरेसनमा बाहेक। त्यो कारणले गर्दा जब यो कुरा भइसकेपछि धेरै कुरा सुधारिएर आएको छ। कानुनमै सुधार गरिसकेपछि मान्छेहरूको मुख सबैको बन्द हुन्छ। त्यसकारण हामीले कानुनमा, नीतिमा, प्रक्रियामा नै हामीले स्पष्ट मापदण्ड बनाइ हुने योजना छनौटका कुराहरू यसरी नै हुन्छन् भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु मान्य सदस्यज्यूहरूलाई। खास गरी मापदण्ड बनाऊँ र यी कार्यक्रममा हाम्रो यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा गरौँ। सानो भलुङको कामहरू ओडाले गर्ने काम सङ्घीय सरकारले नगरौँ। सङ्घीय सरकारले गरेका कामको रिजल्ट आउँदाखेरि पनि समाचार बनोस्, त्यो काम कुनै कारणले अवरुद्ध भयो भने पनि समाचार बनोस्। त्यो खालको महत्त्व दिएर त्यो काम सम्पन्न हुँदाखेरि त्यसले दिने इकोनोमिक इम्प्याक्ट, त्यसले दिने सोसल एक प्रकारको इज्जत, त्यसले दिने एक प्रकारले त्यसको भाइब्रेसनलाई चाहिँ हामीले आकलन गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब मानिस सदस्यहरू सबै हामी जम्मैले बोलिरहेको विषय के हो भने ब्युरोक्रेसी चेन्ज भएन, व्यवस्था चेन्ज भयो भन्ने इस्युमा
मान्छे हामीले काम गर्ने तरिकाबाट सबै रूपान्तरित हुने हो। हिजो हामीले गरेका अभ्यासहरू असल अभ्यासहरूलाई बोकौँ, हामीले गरेका अभ्यासहरू खराब भइसकेपछि त्यहाँबाट एक्जिट भयौँ भने हामी सबैलाई कर्मश रूपान्तरण हुने र गर्ने दुईटै प्रक्रिया हाम्रो सँगसँगै जान्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र शहरी विकास मन्त्रालयले जुन इन्भेस्टमेन्ट मोडलको हामीले लगानी गर्छौँ, लगानी मोडलको काम गर्छौँ भनेका छौँ, यसले आर्थिक वृद्धि दरमा सहयोग पुग्न, त्यो सहरलाई जीवन्त बनाउन, भाइब्रेन्ट बनाउन, इकोनोमिक एक्टिभिटिज हुन र कम्युनिटीलाई चाहिँ अलिकति इम्पावर गर्न र ती कम्युनिटीहरू धनी भयो भने आफै ती राज्यका असल ट्याक्स पेयर हुन्छन् भन्ने कुराका लागि त्यो सुनिश्चितता गर्न र राम्रो ट्याक्स पेयरहरूले सोसाइटीमा त्यसको मल्टिपल इम्प्याक्ट पार्छ भन्ने कुरालाई बुझेर अहिले हाम्रो प्राथमिकता घना सहरहरूमा थोरै इन्भेस्टमेन्टले धेरै जनताले उपयोग गर्न सकुन् भन्ने सिद्धान्तको आधारमा सघन शहरी विकास कार्यक्रम हो र त्यसलाई हामीले अहिले एग्रेसिभली अगाडि बढाएका छौँ। आवासको कार्यक्रम बढाएका छौँ र यसरी बाँकी यी सबै कामहरूलाई अगाडि बढाएका छौँ र शहरी विकास मन्त्रालयले अब हामीले प्लानिङको कामलाई नै ज्यादा ध्यान दिनुपर्छ। हामीसँग इन्भेस्टमेन्ट गर्न कोही राम्रो इन्भेस्टर चाहे हाम्रो डोनर एजेन्सी होस् चाहे प्राइभेट सेक्टर होस्, त्यो आयो भने हामीसँग एउटा राम्रो डिपिआर होस् हातमा, त्यो डिपिआरको आधारमा लगानी होस्, त्यो लगानीका लागि हामीले एउटा परियोजनाको पूर्व तयारीको गर्नुपर्ने सबै चरणहरू पुरा गरौँ, त्यसपछि मात्रै अर्थ रहन्छ। मैले एउटा उदाहरण म एकदमै मनदेखि काम गर्न चाहेर पनि नसकेको कुरा सम्माननीय अध्यक्षज्यू, मैले यो पर्वतमा हामीले एउटा स्टार्टअप बिजनेसको केही काम गर्ने भन्यौँ, जग्गा प्राप्ति भएन। त्यसपछि सन्थालहरूलाई एउटा एकीकृत बस्तीमा ल्यायौँ भनौँ, टेन्डर लाग्यो, त्यो जग्गा प्राप्ति भएन। त्यो के भएको हो भने त्यो हामीले प्रोग्राम त ल्यायौँ, कन्सेप्ट गऱ्यौँ, तर त्यो प्रोग्रामभन्दा अगाडि परियोजनाभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारी भएन। हामीले स्टार्टअप बिजनेस कहाँ गर्ने, जग्गा प्राप्ति, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हो होइन, त्यो कसको नाममा छ, जग्गा प्राप्ति गरिसकेपछि अनुमति लिने ठाउँ कहीँ छ या छैन, बाट हामीले डिपिआर गरेर डिडी गरेर एउटा प्रोजेक्ट प्रिलिमिनरी स्टेजमा हामीले डिजाइन डेभलप गरिसक्ने भने त लगानी गर्दा त तुरुन्तै साउन्डबाट त्यो खरिद प्रक्रियामा जान्छ। अर्थ मन्त्रालयले प्रत्येक महिना 10% दरले पुँजीगत खर्च गर भन्ने कुराको आदेशलाई पनि ती परियोजनाहरूले पुरा गर्न सक्छन् नि। तर हामी त खल्तीको योजना लिएर गएका छौँ। हाम्रो इन्जिनियर गएर बाटो कहाँको नाप्ने हो, काम बिल्डिङ कहाँ गर्ने हो, जग्गा छैन, यो गर्दा गर्दै चैत लाग्छ। अनि चैतपछि खरिद प्रक्रिया सुरु गऱ्यो भने 3 महिना लाग्छ, काम सकिँदैन। हाम्रो पुँजीगत खर्च नहुनुको पछाडिका कारणहरू यी हुन् र यो कारणले गर्दा हामीले यो ठाउँबाट डिपास्चर हुनुपर्छ। अहिले शहरी विकास मन्त्रालय अन्तर्गत ठुला विशेष भवनहरू छन्, संसद भवन, मान्य मन्त्रीजीहरूको निवास, मुख्यमन्त्री मुख्य प्रदेश प्रमुखहरूको क्वार्टर लगायतका अरू ठुल्ठुला 32वटा सभा हल, भ्यू टावर लगायतका थुप्रै ठाउँहरू छन्। ती कामहरू यति हतारमा गरिएको छ कि अहिले इन्टेरियर डिजाइन चाहिँ सेकेन्ड फेज थर्ड फेजका कामहरू बल्ल धमाधम भइरहेछन्। म शहरी विकास मन्त्री भएर आइसक्दा धेरै मन्त्री साथीहरूको हामीलाई नयाँ क्वार्टरमा कहिले सार्नुहुन्छ भन्ने प्रश्न थियो। अनि मैले त्यो भइसकेपछि मैले सुरुका दिन अलि धेरै खरानी त घस्नै पर्यो, मैले पनि यसो सोधखोज गरेँ। त्यो गर्दै गर्दा फेज 1 टेन्डर लाएर सक्यो, फेज 2 इन्टेरियर डिजाइन ड्रइङमै बाँकी छ, फेज 3 पेरिमिटर्सहरू ब्यारेकहरू बनाउने बाँकी छ, कहिले सकिन्छ भन्दा अब अर्को चुनावपछि आउने मन्त्रीले बस्न पाउला जस्तो भयो। त्यो त मैले देख्दै थिएँ। अब मङ्सिरमा चुनाव भएर आएपछि मात्रै बस्न पाउने कन्डिसन भयो। अनि संसद यो BICCबाट हामी कहिले जान्छौँ त सिंहदरबार भन्दा सबैले तुरुन्तै फेज 1 को बल्ल काम सिद्धिएको छ, फेज 2 फेज 3 को सेक्युरिटीको इन्टेरियरको काम चाहिँ त्यहाँ भर्खर डिजाइन ड्रइङ मात्रै भएको छ कि अझै टेन्डर आह्वान गर्ने अवस्थामा पनि छैन। त्यस कारणले के भने हामीले कुनै पनि परियोजना जब हामीले प्रिपेयर गर्दैनौँ, तयार गर्दैनौँ, तयारी हुँदैन, यसरी तयार नभएका कार्यक्रमलाई एकैचोटि खरिद र निर्माण प्रक्रियामा जाँदा टाइमको ओभररन, कस्टको ओभररन र कुनै अवस्थामा प्रोजेक्टहरू एकदमै कर्निक हुने सम्भावना हुन्छ र यो बाटोबाट हामी डिपास्चर हुनैपर्छ। त्यसकारण आयोजना छनौटको प्रारम्भिक चरणमै यसको पूर्व तयारी गरौँ। कम्तीमा पहिला स्थानीय विकास मन्त्रालय हुने गर्दाखेरि त्यो करिब मङ्सिरबाट योजना छानेर फागुनसम्म पुग्दा 14-15 चरणमा जिल्ला विकास समितिको परिषद यस्तो हुन्थ्यो। त्यो हुँदा 14 चरणमा योजना छानिन्थ्यो र ती चाहिँ कार्यान्वयन हुन्थे। तर अहिले आएर हामी योजना छान्ने त होइन कि डुल्दै गएर मन्त्रालयमा गएर मन्त्रीलाई खुत्रुक्क बुझाएर आउँछौँ। त्यो मन्त्रीको हाल्ने हालतमासम्म त उसले हाल्छ।
अब त 10,000 हाल्ने अवस्था पनि हुँदैन, आएर त मन्त्रीले यहाँ संसदमा गाली खान्छ र त्यसरी हालेको टुक्रामा हालेको योजना कार्यान्वयन पनि हुँदैन, कार्यान्वयन भइहाले पनि इम्प्याक्ट दिँदैन। मैले अस्ति यहाँ बागमती करिडोरमा एउटा परियोजना फेरि एकदमै गिजलिएको थियो, त्यो राइट अफ वे क्लियर भएन भनेर अस्ति गएको। यहाँ हामीले बागमा बिहार भिआइपीको प्रोजेक्ट चलिरहेछ, कहाँबाट परदेशले यहाँनिर 1 करोड पैसा हालेछ र एउटा टेन्डर लागेछ र क्रोनिक भएर बस्यो। कम्तीमा हामीले योजना छनौट वडा पालिका प्रदेश जिल्ला प्रदेश हुँदै आयौँ भने यसरी योजनाको डुप्लिकेसन हुँदैन। त्यो भएर मान्यज्यूहरू मेरो आग्रह के छ भने आयोजना छान्ने चाहिँ मापदण्ड बनाऊँ अनि आयोजनाको तयारी गरौँ, तयारी भएका आयोजना कार्यक्रममा राखौँ र एग्रेसिभली कार्यान्वयनका लागि वातावरण बनायौँ भने हामीले प्रत्येक महिना प्रत्येक दोस्रो आर्थिक वर्षको दोस्रो महिना असोजबाट 10% दरले हामीले पुँजीगत खर्च गर्न सक्छौँ। त्यसको फिजिकल र फाइनेन्सियल दुइटै प्रोग्रेस हुन्छ। ती कामहरू समयमा भएको कारणले टाइम र कस्टको ओभररन नभएको कारणले तिनले इम्प्याक्ट दिन्छन् र हाम्रो इफिसियन्सी बढ्छ। एज अ एमपी, एज अ मन्त्री, एज अ हाम्रो ब्युरोक्रेसीको मन्त्रालयको नेतृत्व गर्ने टिम सबैको इफिसियन्सी बढ्ने भए भएर आयोजना हँचुवाको भरमा छान्ने र मेरो योजना परेनन् भनेर गुनासो गर्नेबाट हामी पनि डिपास्टर हुनुपर्छ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। यो शहरी विकासको सन्दर्भमा त अझ धेरै गर्नुपर्छ भन्ने कुराको म आग्रह गर्न चाहन्छु र मैले मान्यज्यूहरूले मूलभूत कुराहरूलाई सैद्धान्तिकृत गरेर आफ्ना कुराहरू यति राखेँ र भन्नुपर्ने विषय त धेरै छ, तर सबै कुराहरू यहाँ भनिरहनु पनि कुनै बेला आवश्यक हुँदैन। त्यही कारणले म यति कुरा भन्दै मेरा भनाइलाई टुङ्गाउँछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय खिमलाल देवकोटा। सम्माननीय अध्यक्ष महोदय, 5 मिनटमा 22 वटा मन्त्रालयहरूको विनियोजनको बारेमा बोल्नुपर्ने बाध्यताका बीच यो मन्त्रालयका 2टा कार्यक्रमको बारेमा मैले बोलेको थिएँ। त्यसमा माननीय मन्त्रीज्यूको खासै उत्तर पनि आएन। मेरो पहिलो प्रश्न के थियो भने बजेटको बुन्दा नम्बर 287सँग सम्बन्धित थियो। अति विपन्न दलित लोपोन्मुख लगायतका लागि 1 लाख घरहरू निर्माण कार्य अगाडि बढाउने भनिएको, तर यसलाई यो नीतिलाई यो कार्यक्रमलाई बजेटले पछ्याएन भन्ने कुरा थियो। यसको विधिको कुरा पनि मैले सोधेको थिएँ। दोस्रो प्रश्न चाहिँ के थियो भने अघि माननीय मन्त्रीजीले पनि साना साना योजनाको कुरा गर्नुभयो अनि चुरोटे योजनाको कुरा पनि उहाँले गर्नुभयो, सम्झिनु पनि भएको छ, तपाईँलाई धन्यवाद पनि छ। तर मेरो प्रश्न के थियो भने जस्तो शहरी विकासका 2 करोडसम्मका प्रदेश र 50 लाखसम्मका स्थानीय तह हस्तान्तरण गर्ने बजेट भाषणको बुन्दा नम्बर 347मा छ। यदि यसलाई तपाईँले कार्यान्वयन गर्नुभयो भने तपाईँको मन्त्रालयमा मैले त्यो मन्त्रालयको एलोकेसन नै पुरै रिभर्स हुन्छ, मन्त्रालयमै तालचा लाग्न सक्छ। यसमा के छ मन्त्रीजीको धारणा भनेर मैले प्रश्न गरेको थिएँ। यस माननीय गोमादेवी तिमिल सिन्हा। अध्यक्ष महोदय, मैले अध्यक्षज्यू मार्फत शहरी मन्त्रालय अन्तर्गत मैले केही कुरा उठाएको थिएँ। धेरै कुराहरू आउँदै पनि मैले यो 72 सालमा गएको भूकम्पबाट छेदविच्छेद भएको र त्यहाँबाट सबै खोला लागेको, कोही सुकुम्बासी भएका, कोही घर चिरिएका, जमिन चिरिएका, यसको बारेमा के व्यवस्थापन हुन्छ भनेर मैले कुरा उठाएको थिएँ। अनि सुकुम्बासी त यसमा पर्ला नपर्ला, सहरीय सुकुम्बासीहरूको त यहाँ फेरि व्यवस्थापन गर्ने पनि कुरा आयो। अनि यसबारेमा मैले जानकारी लिन खोजेँ। यो समस्यालाई हल गर्नुपर्ने विषय पनि थियो, त्यसैले मलाई यसको बारेमा बुझ्न। माननीय डाक्टर विमला राई पौड्याल। माननीय अध्यक्षज्यू, पहिलो कुरा त मन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु। एकदम स्पष्ट साथ आफ्नो कार्यक्षेत्र पनि राख्नु भएको छ, एकदम राम्रोसँग प्रस्तुत पनि गर्नुभएको छ, बधाई छ। मैले खालि के भने मापदण्डको कुरा उठाउनु भयो, त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। तर उहाँकै पालामा अहिले नै पनि गर्न नसकिने भन्नेको त होइन होला। सङ्घले चाहिँ मापदण्ड बनाउने, अनुगमन गर्ने, गुणस्तरको अनुगमन गर्ने, पालिका स्तरको काम चाहिँ सबै पालिकाले मात्रै इम्प्लिमेन्ट गर्ने भनेर भन्यो भने पनि सङ्घबाट यस्तो धेरै डुप्लिकेसन भएर साना खुत्रुकै योजनाहरू आउँदैन थियो होला। त्यो बनाउन
त मन्त्रालय स्तरले पनि सक्छ नि भन्ने मेरो धारणा हो। थ्याङ्क यू। माननीय सदस्यहरू, अबमा माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई समय उपलब्ध गराउँछ। सम्माननीय अध्यक्षज्यू, मान्यज्यूहरूले राखेका केही पूरक प्रश्नको सन्दर्भमा यो बजेटको किताबमा खास गरी मापदण्डबाट जान्छु। मान्यज्यूले उठाएको विषय योजना छनौटको मापदण्डको बारेमा आन्तरिक मापदण्ड चाहिँ हामीले बनायौँ। म मन्त्री भएर आएको लगभग 45 दिन जतिमा लगभग 5.5 अर्बको नयाँ कार्यक्रमको डिमान्ड भयो। अनि म यता पार्लियामेन्टमा हुँदा फाइनेन्स कमिटीमा पनि बसेर काम गरेको भएर मलाई अलिअलि नलेज पनि थियो यो आयोजना कसरी हुन्छ त्यसरी भनेर। अनि 5 अर्बको डिमान्ड चाहिँ म आएको 45 दिनमा कलेक्सन गरेपछि यो म अलोकप्रिय हुने त छँदैछ र यो कुनै कथम कार्यान्वयन भएर जाने हो। मैले यो फाइल अर्थमा पठाएँ भने यस्तो गैर बजेटरी खर्च गर्ने हामी मन्त्रीहरूलाई जेल हाल्नुपर्छ। मैले यो सोचेँ। जेठको 15 गते बजेट ल्याउने सार्वभौम संसदमा र त्यो बजेटले त्यो संसदले पास गरेको कार्यक्रमको बाहिर यति धेरै पूरक कार्यक्रमहरू वर्षैभरि डिमान्ड हुने र पहुँचवाला मन्त्रीहरूले कार्यान्वयन गर्ने भनेको नितान्त गैर कानुनी गैर बजेटरी यो एक्सन हो। र यसमा म चाहिँ जति गाली पाए पनि म चाहिँ यो चाहिँ गर्न सक्दिनँ भनेर मेरो मन्त्रालयबाट एउटा फाइल पनि अर्थ मन्त्रालयमै पठाएन। त्यही कारणले माननीय अर्थमन्त्रीज्यूले मलाई तिमी कुरा बुझ्छौ भने पनि त्यही भएर होला एउटा पनि पठाइन। किनभने यदि 12 महिना योजना अर्थमा पठाउने र पहुँचवाला मान्छेले खल्तीमा हालेर लिएर उपभोक्ता समिति बनाउने हो भने संविधानमा जेठ 15 गते बजेट ल्याउने मात्रै किन लेख्ने? जहिले पनि खल्तीको धनसारको धान निकालेर कुटेर खाए जस्तो यदि बजेट हो सरकारी कोषको प्रयोग हो भने हामीले किन थितिमिति बनाउने भन्ने प्रश्न आएपछि म अलोकप्रिय हुन तयार भएँ। तर मैले केही न केही डिपास्चर गर्नुपर्छ भन्ने सोचेँ। त्यही कारणले योजना छनौटको मापदण्ड जारी गरेँ मङ्सिरको 7 गते। मङ्सिरको 7 गते त्यो जारी गर्दा मैले अघि भनेका कुरा 5 करोडभन्दा तलका त हुँदै होइन, 5 करोडदेखि 10 करोडसम्मका पूर्व स्वीकृति लिने जग्गा प्राप्ति भएका राइट अफ वे क्लियर भएका बाटो छ भने 6 मिटरभन्दा ठुलो वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्न पर्ने भए गरेको DPR या DED आवश्यक हुने भए गरेका यस्ता आयोजना मात्रै आयोजना ब्याङ्कमा प्रविष्ट गर्ने र त्यसमा बजेट विनियोजन गर्ने भनेर मैले मङ्सिरमा पठाएँ। त्यो कसको हकमा भन्दा स्थानीय तहको पालिकाको नगरसभाले सिफारिस गरेका यस्ता आयोजनाहरू पठाउन सिफारिस गरेँ। दोस्रो 10 करोडभन्दा माथिका करिब 20 करोडसम्मका अगेन त्यही हिसाबले प्रदेशले गराउने बाटो हो भने कम्तीमा 10 मिटर बाटो राइट अफ वे क्लियर भएका वातावरणीय प्रभाव मूल्याङ्कन गरेका त्यसको प्रतिवेदन प्राप्त गरेका DED अथवा DPR बनेका वनको सहमति लिनुपर्ने भए लिएका त्यस्ता आयोजना मात्रै सिफारिस गर्ने भनेर पठाए। प्रदेशको हकमा प्रदेश सरकारले सिफारिस गरेको भनेको मन्त्री स्तरको निर्णयले पनि हुने भयो। र सङ्घीय सरकारको शहरी विकास मन्त्रालयले 20 करोडभन्दा तलका कार्यक्रम हामीले नगर्ने, जसले गर्दा नम्बर अफ कार्यक्रम थोरै होस् तर इन्भेस्टमेन्ट चाहिँ ठुलो होस्, जसको कारणले त्यसको प्रभाव देखियोस्। त्यही कुराको मैले मापदण्ड मेरो तहबाट लेखेर आफ्नो आन्तरिक 22वटा PIUहरू र यसका सम्बद्ध अफिसहरूमा पठाएँ विभागहरू मन्त्रालय मार्फत। तर यो त मेरो लागि मात्रै लागू भयो किनभने यो उसै गरी इन्ट्रिग्रेटेड ढङ्गले सबै ठाउँ लागू भएन। त्यही कारणले मन्त्री स्तरले गरेका निर्णयहरू आफ्नो मन्त्रालयको मेरो PIUका CDहरूले आयोजना प्रमुखहरूले मात्रै लागू गरे, DGहरूले DDGहरूले मात्रै लागू गर्ने अवस्था भयो। त्यही कारणले अब पार्लियामेन्टले अथवा योजना आयोगको कन्सल्टेसनमा भयो भने एउटा स्ट्यान्डर्ड बन्छ कि जस्तो सिँचाइको तार जालीको कुरा 12 महिना हुन्छ, खानेपानीका 100 मिटर पाइपका 12 महिना कुरा हुन्छन्, त्यसै गरी खेल मैदानका 12 महिना कुरा हुन्छन्, त्यो साना पर्यटकीय बाटो ग्रुट गन्तव्य पथ मन्दिरका 12 महिना यस्तै काम हुन्छन्। योबाट हामी डिपास्चर हौँ भन्नका लागि यो मापदण्ड जारी गरेको सम्माननीय अध्यक्षज्यू। तर यो मन्त्रालयले मेरो मन्त्रालयमा मात्रै लागू भयो, त्यो भएन। त्यही कारणले मैले यो मापदण्डको कुरा गरेँ। अब माननीय सदस्यज्यूले
यो बजेटको किताबमा भनेका कुरा हेर्दाखेरि म यसको त म एज अ मन्त्री मैले यो सबै जिम्मा लिन्छु। हामीले गरेका कार्यक्रममा केही हाम्रा प्राविधिक मिस्टेकहरू भए, हामीले के अब अर्थ यो बजेट वक्तव्यमा केही थ्रेसहोल्ड राखियो, थ्रेसहोल्डको कारणले कार्यक्रमहरू तल गए, किन प्रदेश र स्थानीयमा सशर्त गए र सशर्त जाने सन्दर्भमा वित्त आयोगले जुन 5वटा फर्मुलाको आधारमा तल सिद्धान्तको आधारमा पैसा पठाउँछ, राष्ट्रको बाँडफाँड, समपूरक, समानीकरण, सशर्त र विशेष, योभन्दा यी आयोजना दिने काम छुट्टै हुन्। अनि यसको सैद्धान्तिकृत गर्न बाँकी नै छ। हामीले क्याबिनेटबाट केही निर्णय गरौँला भनेका छौँ। यसो गर्दै गर्दा नम्बर अफ प्रोग्राम चाहिँ धेरै भयो, हाम्रो मन्त्रालयमा पनि नम्बर अफ प्रोग्राम धेरै भए र भोल्युममा पैसा घट्यो। अनि त्यो कारणले गर्दा यहाँले भन् जस्तै कतिपय हिसाबले हाम्रा पिआइयु बन्द हुने हुन् कि भन्ने अवस्था पनि सिर्जना भयो। त्यसले गर्दा यसको सन्तुलन कायम गर्नको लागि क्याबिनेटबाट केही विशेष निर्णय गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मैले यहाँ आज यो सम्मानित सदनमा यति म जानकारी गराउन चाहन्छु। किनभने यहाँ हाम्रा केही नीति र कार्यक्रममा विनियोजनको शीर्षकमा हाम्रा केही तालमेल नमिलेको कुरा चाहिँ सत्य हो र यसलाई हामीले बजेट त पास हुन्छ, पास भएपछि हामीले यो अङ्क एलआइएमबिएस यो सबै हामी केही पनि चेन्ज गर्न सक्दैनौँ। तर हामी नीतिगत हिसाबले क्याबिनेटबाट केही हाम्रा कार्यक्रमहरूले सङ्घले गर्ने र प्रदेशले गर्ने केही कामहरू क्याबिनेटबाट सहजीकरण गर्ने निर्णय गर्ने भन्ने कुरा छ। त्यसकारण यो भयो भने यहाँले भन् जस्तै यो एकदमै बजेटरी उसमा चाहिँ अलिकति आफूले वित्त मामिलामा दिमाग लाउने यसो चलखेल गर्ने मान्छेका लागि प्रशस्त प्रश्न छ यो किताबमा। त्यसकारण म पनि आफैले पनि धेरै प्रश्न गरेरै यो किताबलाई फाइनल्ली हामीले 3-4वटा सेक्सनमा गरेर छापेको पनि त्यही कारणले हो। यो कुरा छ। अब मान्यज्यूले अर्को भूकम्पमा चर्किएका घरहरूको के गर्ने भन्ने कुरा गर्नुभएको छ। 2072 सालको वैशाखमा भूकम्प गयो, 72 सालको मङ्सिर पुसको 9 गते भूकम्पको लागि एउटा विशेष कानुन पनि बन्यो, त्यसको पुनर्निर्माणको काम गर्ने प्राधिकरण बन्यो, त्यो अन्तर्गत 12-13वटा कार्यविधिहरू बने र भूकम्पमा लाभग्राहीले आफूले दावा गर्ने, छुटेकाले फेरि दावा गर्ने, सम्पूर्ण घर बनाउने, प्रबलीकरण गर्ने, के गर्ने भन्ने कुरा पर्याप्त त्यो भूकम्प सम्बन्धी कानुनमा न पुनर्निर्माण प्राधिकरणले करिब 3500 इन्जिनियर लगाएर देश भूकम्प प्रभावित क्षेत्र 32 जिल्लामा काम गरेको। त्यस्तो काम गर्दै गर्दा लाभग्राहीको सूचीमा आफै पहिला दाबीमा नआउने, आएर पहिलो किस्ता लिएर काम नगर्ने, दोस्रो किस्ता या तेस्रो किस्ता दाबी नै नगर्ने, यो ठुलो समस्या छ निजी आवासको सन्दर्भमा। त्यहाँबाट पनि हामीले निजी आवासको प्यान्डोरा बक्स कति समयसम्म ओपन राख्ने भन्ने इस्यु हामीसँग छ र जसले निजी आवास तोकिएको समयमा बनाउनु भएन उहाँहरूले दाबी गर्नलाई फेरि पुनरावेदन दिएका लाभग्राहीहरूको सन्दर्भमा आगामी मङ्सिर पुसको 9 गतेसम्म लाभग्राहीहरूको विषयमा त्यो पुनरावेदन समितिले फैसला गर्दै रहँदा केही काम गर्ने दायित्व शहरी विकास मन्त्रालय भवन निर्माण विभाग मार्फत त्यो चाहिँ आइ नै रहन्छ। तर जुन घरहरू चरचरी चिरिए उहाँहरू प्रबलीकरणको लागि पनि दाबी गर्नु भएन, सबै निर्माणको लागि पनि दाबी गर्नु भएन भनी जस्टिस चाहिँ कसलाई दिइन्छ भने जसले म अन्यायमा परेँ भनेर माग्न आउँछ त्यसलाई दिन्छ। र अहिले 7 वर्ष बित्दा पुनर्निर्माण प्राधिकरणको म्याद थप्दै गरेर पनि मङ्सिरको 9 गते कानुन खारेज भयो, पुनर्निर्माण प्राधिकरण खारेज भयो, बिल्डिङ विद्यालयहरूको काम शिक्षा मन्त्रालयले गर्दैछ, हस्पिटल लगायतका सार्वजनिक भवन यी राणाकालीन दरबारहरू धरहरादेखि लिएर यी सबै काम चाहिँ शहरी विकास मन्त्रालयले गर्दैछ। केही पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणको काम पुरातत्व विभागले गर्दैछ र निजी आवासका केही काम गर्ने जिम्मा मङ्सिर मसान्तसम्म हाम्रो जिम्मा थियो। मङ्सिर मसान्तमा हामीले केही अस्थायी शिक्षक इन्जिनियरको दरबन्दी स्वीकृत गरेर काम सुरु गऱ्यौँ, त्यसलाई तन्काएर चैत मसान्तमा पुर्यायौँ। चैत मसान्तभन्दा 26 गतेसम्म लाभग्राहीको सूचीमा समाहित भइसकेका र सम्झौता गरिसकेका मान्छेहरूको हकमा हामीले त्यसको दायित्व फरफरक असार मसान्तसम्म गर्ने भनेका छौँ। त्यसभन्दा यतापट्टि चाहिँ त्यसको सुनाइ हुने कानुन त कुनै व्यवस्था छैन। बारपाकमा पुनर्निर्माण यो भूकम्पको एउटा पार्क र म्युजियम बनाउने भनेर त्यहाँ एउटा बस्ती हटाइएको थियो र त्यो बस्तीको समुदायलाई अर्को नयाँ सरकारी कृषिको जग्गामा राख्ने कुरा थियो। समयमा त्यो फाइल फरवर्ड भएन। अहिले मैले उहाँहरूलाई त सट्टा जग्गा दिने फाइल चाहिँ क्याबिनेटमा लाँदा कुन कानुन मार्फत जग्गा
प्राप्ति गर्ने भनेर क्याबिनेटले रिभ्यू पठायो। हामीसँग पुनर्निर्माणसँग सम्बन्धित सबै कानुन खारेज भइसकेको भएर ठुलो सैद्धान्तिक र कानुनी प्रश्न बाँकी रहेको भएर गोर्खामा जहाँ हामीले बारपाकमा हामीले म्युजियम बनाउने भन्यौँ, जसका घरहरू भत्किएका थिए त्यस्तै राख्ने भनेर, अनि त्यहाँ पार्क बनाउने भन्यौँ र उहाँहरूलाई बसाइसार्यौँ। उहाँहरूको काम आजको दिनसम्म क्याबिनेटबाट रिभ्यूको लागि फर्केर कुन कानुनको आधारमा गर्ने भनेर मन्त्रीलाई सोधेको कारणले त्यो अगाडि नबढेको, यस्ता पाइपलाइनका काम जो सरकारले जग्गा लियो र सरकारको जग्गा दिने भने जस्ता इस्यु त आज कानुन खारेज भइसकेपछि सहज छैन भने व्यक्तिका निजी आवासका कुराहरू चाहिँ तपाईँको यो अब यो लाभग्राहीमै आउँदैन आएका आएर कामै नगरेकाको हकमा चाहिँ हामीले अहिले काम गर्न सक्ने अवस्था छैन पुनर्निर्माणको हिसाबले। अब गरिब दलित सीमान्तकृतले आवासको हक पाउने कुरा आउँछ नि, हो त्यो आवासको हिसाबले काम चाहिँ सुरक्षित नागरिक आवासको कार्यक्रम सम्बन्धित पालिकामा स्थानीय तहमा सशर्त छ। त्यो कार्यक्रममा आफू लाभग्राहीको सूचीमा हुनको लागि स्थानीय तह मार्फत काम गर्ने। यदि त्योभन्दा ठुलो कामको लागि हो, त्यो अलि ठुलो 3.5 लाखको लगानीको कुरा हो भने जनता आवासको कार्यक्रम सङ्घीय सरकारको कार्यक्रम प्रदेश मार्फत सशर्त छ। त्यो कार्यक्रममा आफूलाई दाबी गर्ने र हामीले प्रबलीकरणको माध्यमबाट, जनता आवासको माध्यमबाट, सुरक्षित नागरिक आवासको माध्यमबाट बाँकी काम र बाँकी दायित्वहरू पुरा गर्ने गरी नेपाल सरकारले यसको लागि कमिटमेन्ट गरेको छ। म यति कुरा मान्यज्यूहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।